हेल्थ पोलिसी डिस्कसन सिरिजमा यहाँहरू सबैजनालाई म गरिमा नेपालीको तर्फबाट स्वागत गर्न चाहन्छु। मार्टिन चौतारी पिपल्स हेल्थ मुभमेन्ट र प्रयत्न नेपालको संयुक्त आयोजनामा आज हामी सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ आज हामी एक्सेस टु सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्स अफ वुमन विथ डिसेबिलिटिज इन नेपालको बारेमा छलफल गर्छौं। यानि यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा अपाङ्गता भएका महिलाहरूको पहुँचको बारेमा आज हामी छलफल गर्न गइरहेका छौं। आजको कार्यक्रममा हामीसँग वक्ताको रूपमा फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालका कन्सल्टेन्ट श्री अनिल कुमार बस्नेतजी, नेशनल फेडरेसन अफ द डिसेबल्ड नेपालको भाइस प्रेसिडेन्ट श्री रमा ढकालजी र ब्राइन रक्सको फाउन्डर र प्रेसिडेन्ट श्री सृष्टि केसीजी उपस्थित हुनुहुन्छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि 2074 सालको 2074मा अपाङ्गता भएका व्यक्तिहरूको ऐन 2074ले अपाङ्गता भएका व्यक्ति भन्नाले शारीरिक, मानसिक, बौद्धिक र इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता भएका, कार्यगत सीमितता वा अन्य व्यक्ति सरह समान आधारमा पूर्ण र प्रभावकारी ढङ्गले सामाजिक जीवनमा बाधा भएका व्यक्ति भनेर बुझिन्छ। अपाङ्गतालाई शारीरिक, दृष्टि सम्बन्धी, सुनाइ, श्रवण दृष्टि सम्बन्धी, बोलाइ तथा स्वर सम्बन्धी, मानसिक, मनोसामाजिक सम्बन्धी, बौद्धिक सम्बन्धी, हिमोफिलिया यानि अनुवांशिक रक्तस्राव सम्बन्धी, अटिजम सम्बन्धी र बहुअपाङ्गता गरेर 10 प्रकारमा विभाजित गरिएको छ। विश्व जनसङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या करिब 1 बिलियन रहेको छ भने नेपालको राष्ट्रिय जनगणना 2011 अनुसार 1.94 यानि लगभग कुल जनसङ्ख्याको 2% रहेको छ, जसमध्ये अपाङ्गता भएका महिलाहरूको कुल जनसङ्ख्या मध्ये 1.7% रहेको छ। यौन तथा प्रजनन स्वास्थ्य हाम्रो समाजमा आफैमा एउटा प्रश्न चिन्ह बोकेको विषय हो। यसको पहुँचका निम्ति विभिन्न नीति नियमहरू बनेका त छन्। अपाङ्गता भएका व्यक्तिहरू समाजको सीमाङ्कृत समुदायमा पर्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरू भन्दा पनि अपाङ्गता भएका महिलाहरू अझै सीमान्तकृत समुदायमा पर्नुहुन्छ। नेपाली समाजले यौनिकता र प्रजनन स्वास्थ्यलाई अपाङ्गता भएका महिलाहरूको सवालमा असक्षमतालाई जोडेर हेर्ने प्रवृत्ति रहेको छ। तर अपाङ्गता भएका महिलाहरूको पनि अरू व्यक्ति सरह नै यौनिक चाहना र आवश्यकताहरू हुने गर्दछन्। तथापि उहाँहरूको यौन तथा प्रजनन स्वास्थ्यको पहुँचबाट धेरै टाढा हुनुहुन्छ। अनि सामाजिक रूपमा भने जसरी सहज रूपमा अपाङ्गता भएका ज्वाइँहरू स्वीकारिने गर्नुहुन्छ त्यसरी अपाङ्गता भएका बुहारीहरूलाई समाजले अझै पनि स्वीकारिएको देखिँदैन। यौन तथा प्रजनन स्वास्थ्यको पहुँचको बारेमा आज हुने हाम्रो छलफल कार्यक्रममा हामी यस्तै विषयवस्तुमा आधारित भएर छलफल गर्नेछौँ। आजको कार्यक्रम हामी 2 चरणमा रहेर छलफल गर्नेछौँ। पहिलो चरणमा हामी वक्ताहरूसँग प्रश्न सोध्नेछौँ भने दोस्रो चरणमा हामी फ्लोर ओपन गर्नेछौँ। आजको कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि म आफ्नो परिचय दिन चाहन्छु। नमस्कार, मेरो नाम गरिमा नेपाली हो। म वीर हस्पिटल नर्सिङ क्याम्पसमा मिडवाइफरी अध्ययनरत गरिरहेको छात्रा र हाल नेपाल सरकार स्वास्थ्य सेवा अन्तर्गत 5औं तहमा कार्यरत कर्मचारी र सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइटको सर्भिस प्रोभाइडर पनि रहेको छु। आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको पहिलो प्रश्न म सृष्टिजीलाई गर्न गइरहेको छु। सृष्टिजी सुनिरहनु भएको छ? सृष्टिजी हजुर, नमस्ते, सुनिरहेको छु म। म प्रश्न गरेँ त। अपाङ्गता भएका युवा र महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा हेर्दा महिनावारी, सम्बन्ध र गर्भावस्थामा आवश्यक सेवा सुविधालाई अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी महिलाहरूले कसरी लिएको पाउनु भएको छ हजुरले? सर्वप्रथम धेरै धन्यवाद यो फोरमको लागि, विशेष गरी प्रयत्न नेपाल टिम, मार्टिन चौतारी र अन्यलाई चाहिँ यस्तो एकदम महत्त्वपूर्ण विषयमा छलफल उठाइदिनु भएकोमा।
यो विषयमा भन्दा चाहिँ मलाई मेरो एउटा साथीले सेयर गरेको अनुभवबाट सुरु गर्न मन लाग्यो होइन, किनभने मेरो एकजना दृष्टिविहीन साथीले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, दृष्टिविहीन भएको महिला साथीलाई चाहिँ एक दिन एकजनाले चाहिँ तिमीहरू पनि महिनावारी हुन्छौ भनेर प्रश्न गर्नुभएछ होइन। यो प्रश्न चाहिँ वास्तवमै भन्नुपर्दा धेरैजना दृष्टिविहीन भएको महिलाहरूलाई सोधिने प्रश्न हो कि तपाईँहरू पनि महिनावारी हुन्छ भनेर होइन, किनभने यो त एउटा बायोलोजिकल प्रोसेस हो, तर हामीलाई चाहिँ हुँदैन कि क्या हो, हामी चाहिँ एकदम फरक किसिमको प्राणी हो कि क्या हो भन्ने किसिमको सोच पनि धेरैमा विद्यमान पाइन्छ होइन। र अघि पनि फेरि जोड्दा यो प्राकृतिक कुरा हो जुन चाहिँ अवश्य पनि अपाङ्गता भएका महिलाहरूलाई पनि हुने गर्छ महिनावारी। त्यहाँबाट मैले सुरु गरेँ। अब यो महिनावारीको सन्दर्भमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ महिनावारी पहिलोचोटिको महिनावारी त्यसै पनि हरेक महिलालाई एकदम यो के होला, के हुन्छ होला, अनेक कुराहरूले सताइरहेको हुन्छ भने अपाङ्गता भएका महिलाहरूलाई चाहिँ यसले थप चुनौतीपूर्ण चाहिँ वातावरणको सृजना गर्छ। अब किन भनेर भन्दाखेरि जस्तै अब हाम्रो दृष्टिविहीन महिला साथीहरूलाई कुरा गरौँ भन्दा अब हाम्रो परम्परामा के छ, पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ उसलाई आफ्नो घरमा नराखिने, बाहिर अन्तकतै गएर पठाउने होइन, त्यस्तो किसिमको प्रचलन छ। अब दृष्टिविहीन भएको महिलालाई चाहिँ अरू कसैको घरमा पठाउँदा उसलाई चाहिँ ओरिएन्टेसनको समस्या हुन्छ होइन, कहाँ कुरा के राखिएको छ, धारा कता छ, डस्टबिन कता फाल्ने हो, आफूले आफूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ उसलाई आफूलाई ओरिएन्ट गराउन गाह्रो हुने हुँदा चाहिँ पहिलोचोटि महिनावारी हुँदा दृष्टिविहीन भएका महिलाहरूलाई यस्ता किसिमका परम्पराले धेरै समस्या पारिरहेको हुन्छ। अब छाउपडीकै तर्फ लाग्यो भने त झन् हामीले सहजै अनुमान गर्न सक्छौँ होइन, अन्य महिलालाई त गाह्रो भइरहेको हुन्छ भन्दा भएका महिलालाई त त्यसै थप चुनौतीपूर्ण अवस्था त गर्ने हुने नै भयो। अब त्यो बाहेक अलावा चाहिँ के हुन जान्छ भन्दा जस्तै हाम्रा कतिपय स्कुलका टोयलेट्सहरू चाहिँ व्हीलचेयर फ्रेन्डली हुँदैन होइन, त्यो गर्दाखेरि चाहिँ हाम्रो व्हीलचेयर भएका साथीहरूलाई पनि आफ्नो पिरियड्स भएको बेला चाहिँ स्कुल जान नै गाह्रो हुने, अनि अब के अरे पानी नखाइकन बस्ने, टोयलेट जान नपरोस् भनेर होइन, कतिजना चाहिँ ड्रप आउट हुने यही कारणले, या कम्तीमा पनि महिनाको 4 दिन स्कुल नजाने होइन, पढाइ छुट्ने, त्यो किसिमको समस्याहरू पनि भइरहेको हुन्छ। र त्यति मात्र नभइकन चाहिँ अब सेनिटरी प्याड्सहरूमा किन्न जाँदाखेरि पनि अब एक्सपायरी डेट ब्रेलमा लेखिएको त हुँदैन, ब्रेलमा लेखिन नबित्तिकै के भयो, उहाँहरूले चाहिँ एक्सपायर्ड भइसकेको सेनिटरी प्याड्सहरू युज गर्न सक्ने सम्भावना पनि भयो, त्यसले हाइजिनलाई असर गर्यो होइन। अब बहिरा साथीहरू जानुभयो भने साइन ल्याङ्ग्वेज नबुझ्ने सपकिपरहरू हुन सक्नुहुन्छ होइन, अनि त्यस गर्दाखेरि उसले कसै न कसैको भर परेर कसैको साथै मात्र लिएर किन्न जान पर्ने, उसको आत्मनिर्भरतामा प्रश्न चिन्ह उठ्यो। अब त्यसै गरी व्हीलचेयर फ्रेन्डली सपिङ मलहरू पनि नहुँदा होइन, पसलहरूमा जान पनि उसलाई बाटो सहज नहुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि उसलाई आफूलाई चाहिने त्यो समयमा आफूलाई हाइजेनिक राख्नको लागि होइन, आफ्नो व्यवस्थापन गर्नको लागि चाहिने त्यस्ता सामग्रीहरू किन्न, त्यो बारे बुझ्नको लागि नै समस्या पनि हुन्छ। र कतिपय यस्ता सँग जनचेतना फैलाउने बनेका यस्ता सामग्रीहरू पनि हामी मैत्रीपूर्ण नभइदिँदाखेरि पनि त्यसले चाहिँ थप चुनौती पर्छ होइन महिनावारीको कुरा गर्दाखेरि। अब सम्बन्धको पनि कुरा गरिरहनु भएको थियो, अब फेरि सेम होइन, अब हामी पनि सम्बन्ध के तपाईँ पनि मायामा पर्नुहुन्छ भन्ने प्रश्न पनि मैले नै धेरैवटा अन्तर्वार्तामा फेस गरेकी छु होइन। भनेपछि त्यो एउटा सम्बन्ध, एउटा चाहना सबैजनाको हुन्छ होइन, हामीले आखिर आज उठाउन कोसिस गरिरहेको विषय पनि त्यही नै हो। तर अब कतिपय डेटिङ एप्सहरू छन्, ती डेटिङ एप्सहरू नै अपाङ्गता भएका व्यक्तिहरू मैत्री छैनन् भन्नुको तात्पर्य के हामीलाई चाहिँ त्यो चाहना छैन कि किन त्यतातर्फ ध्यान आकर्षण भएन त होइन। र अब कति डेटिङ स्पटहरू कतिको एक्सेसिबल छन् त, कति पार्कहरू व्हीलचेयर जाने मैत्री छन् होइन, त्यो ट्याक्टालहरू राखिएका छन् होला त होइन। भनेपछि यस्ता जुन डेटिङ स्पट गएर भेटघाट गरिने ठाउँ, रेस्टुरेन्टहरू, यी चाहिँ कतिको अपाङ्गता भएका व्यक्तिहरू पनि सोचेर मैत्रीपूर्ण बनाइएका छन् त होइन। बनाइएका छैनन् भने किन बनाइएनन् होला त, त्यतातर्फ पनि एकचोटि सोच्न बाध्य हुन्छौँ होला होइन। कि हाम्रो चाहना हुँदैन, कि हाम्रो आवश्यकता होइन त्यो होइन भने ती कुराहरू ध्यान आकर्षण नभइसकेको हामीले जुन पाइरहेका छौँ त्यसले पनि चाहिँ यतातर्फ चाहिँ सोचिएको छैन कि अझै धेरै सोच्न बाँकी छ कि भन्ने जस्तो पनि लाग्छ होइन। हामीलाई कैयौँ पटक हामीलाई एउटा प्रेरणाको स्रोत
भनेर हेरिन्छ। बट डु वी अलवेज वान्ट टु बी सोर्स अफ इन्सपिरेसन? हाम्रो नर्मल लाइफ चाहिँ खोइ त होइन, इन्सपिरेसन बाहेक चाहिँ एक्सेप्टेन्स चाहिँ छ कि छैन त होइन? कोही एउटा मानिलिउँ पुरुषको लागि म इन्सपिरेसनको सोर्स होला, तर त्यही पुरुषको लागि म एक्सेप्टेन्स चाहिँ किन हुन सक्दिनँ होइन? उसको एउटा श्रीमती किन हुन सक्दिनँ? सक्षम श्रीमतीको रूपमा एउटा अपाङ्गता भएको महिलालाई किन लिइँदैन? एउटा अपाङ्गता भएको महिलालाई सक्षम बुहारीको रूपमा किन लिइँदैन होइन? भनेपछि उसको त्यो अपाङ्गतामै आएर चाहिँ ओहो भन्ने अझै पनि अपाङ्गता महिलाहरूको विवाहको सन्दर्भमा ठुलो प्रश्न चिन्ह एउटा सामाजिक समस्याको रूपमा किन रहिरहेको छ, जबकि यो एकदमै नर्मल कुरा हो, प्राकृतिक कुरा हो भनिरहेको छ भने चाहिँ यस्ता नर्मल टपिक चाहिँ किन अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ नर्मल हुन सकिएको छैन होइन? सो यी सबै कुराहरू ले चाहिँ अझै पनि धेरै यो महिनावारी सम्बन्धका कुरा, अब गर्वकै कुरामा पनि त कति अब के फेरि यसमा पनि त्यही प्रश्नहरू आइरहेको हुन्छ होइन? यस्तो मान्छे पनि किन गर्भवती हुनु परेको होला? कसरी स्याहार सुसार गर्न सक्छ होला? नभएकै जाति होइन? भन्ने किसिमका कुराहरू पनि आउने र यही गर्भवती हुन सक्दैन र पछि बच्चाहरूको हेरचाह गर्न सक्दैन भन्ने सोच्ने पनि कति सम्बन्ध विस्तार हुन नै अपाङ्गता भएका महिलालाई विशेष चुनौती हुने भइरहेको छ। त्यसैले पनि यी सबै कुराहरूमा चाहिँ विशेष ध्यान आकर्षण हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अहिलेलाई मैले यति नै भने, समय के कस्तो थियो मलाई थोरै थाहा भएन। धन्यवाद सृष्टिजी। समय हाम्रो वक्ताहरूको लागि चाहिँ प्रश्नको लागि चाहिँ हामीले 5 मिनटको समय राखेका छौँ होइन? त्यो समयमा चाहिँ हजुरहरूले आफ्नो भनाइहरू, आफ्नो विचारहरू चाहिँ व्यक्त गर्न सक्नुहुनेछ। र अबको अर्को प्रश्न रहेको छ रमा ढकालजीलाई। अपाङ्गता भएका महिलाहरू, रमाजी सुनिरहनु भएको छ? अपाङ्गता भएका महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा गर्भनिरोधक र सुरक्षित गर्भपतनको सेवाको पहुँचमा हामी कहाँ छौँ? यो सवालमा अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो पाउनुहुन्छ र सम्बन्धित नीति नियम र तिनका कार्यान्वयनका पक्ष कस्तो पाउनु भएको छ? यसको बारेमा अलिकति भनिदिनुहोस् न। हस्, थ्याङ्क यू सो मच गरिमाजी क्वेसनको लागि र एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रयत्न नेपाल र मातृ चौतारीलाई। यो प्रोग्राम अहिलेसम्म हामीले अरू कुराहरू धेरै आउँछ, तर यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्सको कुराहरू एकदमै कम कुरा गर्छौँ हामी। यसलाई एकदमै हामीभित्र इभन अपाङ्गता भएकै व्यक्तिभित्र पनि हामीले यो सकेसम्म कुरा गर्न नपरोस्, यो चाहिँ कुरै गर्न नगरौँ भन्ने किसिमको कुराले लिन्थ्यौँ। तर यसले मातृ चौतारी र प्रयत्नले यस्तो यो एकदम राम्रो गोल्डन अपर्च्युनिटी दिनुभएकोमा एकदम थ्याङ्क यू भन्न चाहन्छु। र यहाँ फ्यामिली प्लानिङको हाम्रो अनिल सर पनि हुनुहुन्छ र तपाईँको क्वेसन पनि त्यही अनुसार आयो होइन? अघि सृष्टिजीले सबै कुराहरू भनिसक्नु भएको छ। हामी अपाङ्गता भएको व्यक्तिभित्र पनि अझ अपाङ्गता भएको महिलाहरू मोर मार्जिनलाइज छौँ होइन? तपाईँको चाहिँ जन्मिनेदेखि नै घरभित्रदेखि नै विभेद सुरु छ, एउटा खानादेखि नै विभेद सुरु हुन्छ होइन? स्कुल पढाउने बेलामा चाहिँ नि यदि चाहिँ नि बालक छ, अपाङ्गतै छ, केटा छ भनेदेखि चाहिँ, छोरा छ भनेदेखि चाहिँ हामी बोर्डिङ स्कुलमा आमा बाबाले पछाडि सकि नसकि बोकेर चाहिँ स्कुल पुर्याउनुहुन्छ। तर केटी बच्चा छ, छोरी छ भनेदेखि पढाउँदैनौँ, किनभने यो भनेको चाहिँ अनप्रोडक्टिभ हो भन्ने किसिमको कुरा चाहिँ हाम्रो समाजले हामीलाई जति बेला पनि झकझकाइरहन्छ। हामीले बिर्स्यौँ भने पनि त चाहिँ अनप्रोडक्टिभ होस् है भनेर भनिरहेको अवस्था छ होइन? त्यो कारणले हाम्रो लागि भनेको तपाईँको चाहिँ नि म्यारिज गर्ने, हामीले लभ गर्ने भन्ने कुरा त हामी त्यो बिहाइन्ड द सिन भने जस्तो होइन? हामीले त्यो कुरा हामी सोचेकै हुँदैनौँ, हामीले कल्पना पनि गरे हुँदैनौँ। हामी एक दिन चाहिँ लभ गर्छौँ, हामी एक दिन बिहा गर्छौँ, हामी एक दिन चाहिँ बच्चा पाउँछौँ भन्ने कुराहरू होइन? र मैले यत्रो धेरै काम गरिरहँदाखेरि चाहिँ एउटा कुरा मलाई के थाहा छ भन्दाखेरि चाहिँ बौद्धिक अपाङ्गता भएका अथवा सिभियर डिसेबिलिटी भएका अभिभावकहरूले आफ्नो बच्चीको पाठेघर निकालेर फाल्न बाध्य छन्। त्यो किन त भन्दाखेरि चाहिँ उहाँहरू जुन घरभित्र त एउटा बुवा हुनसक्छ, दाजुभाइ हुनसक्छ, त्यसपछि हामी स्कुल पठाउँछौँ, त्यहाँ फेरि शिक्षक हुनसक्छ, ड्राइभर हुनसक्छ अथवा जो पनि हुनसक्छ। त्यस्तो भएको बेलामा चाहिँ उनीहरूलाई चाहिँ एकदम अनसिक्योर फिल भएको कारणले चाहिँ कतिपय आमाहरूले त्यो कुराहरू चाहिँ थाहै नदिकन, किनभने
बच्चालाई मलाई के भइरहेछ भनेर त्यो बच्चालाई थाहा पनि हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ त्यो गर्न बाध्य हुनुहुन्थ्यो होइन। र त्यो किन भनेर अब हामीले पछि हामी बिस्तारै काम गर्दै जाँदा त ओहो त्यो भनेको त त्यो एउटा बच्चाको जन्मिने अधिकार होइन, त्यसपछि चाहिँ त्यो सबै त हनन भयो नि। तर हामीले आमाहरूलाई क्वेसन गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ होइन, यस्तो बच्चाहरू जन्माएर हामीले चाहिँ जहाँ चाहिँ सुरक्षा नै छैन, जहाँ चाहिँ सोसियल सेक्युरिटी नै छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले कसरी चाहिँ उहाँहरूलाई बचाउन सक्छौँ त होइन। हाम्रो बच्चा चाहिँ बलात्कृत भयो भने भोलि कहाँ लगेर चाहिँ हामीले के कन्ट्रासेप्टिभ अप्नाउन सक्छौँ त भन्ने किसिमको कुराहरू नै अहिलेसम्म चाहिँ एकदमै गाह्रो अवस्था छ। र अझ हामी अपाङ्गता भएको महिलाहरूलाई पनि यहाँ त अहिले त तपाईँको चाहिँ नि कति धेरै कन्ट्रासेप्टिभका कुराहरू कति धेरै आइसकेको छ। इभन म नै यो फिल्डमा काम गर्छु होइन, र मैले मेरिस्टोसमा काम गर्दा पनि मैले अरू मान्छेहरूलाई चाहिँ नि कुन कुन कन्ट्रासेप्टिभ युज गर्ने भनेर चाहिँ मैले धेरै काउन्सिलिङ गर्थेँ। तर मैले कहिले पनि मैले कुन कन्ट्रासेप्टिभ युज गर्नुपर्छ भनेर मैले कहिले पनि त्यो विषयमा सोचिनँ। मैले यो कुरा सोचिनँ किन भन्दाखेरि मैले बिहे नै गर्ने होइन होइन, मैले बिहे नै नगर्ने भइसकेपछि मलाई त्यो कन्ट्रासेप्टिभको के मतलब भन्ने किसिमको कुराहरूतिर चाहिँ हामी अपाङ्गता भएको महिलाहरू पनि जान्छौँ। र तपाईँको चाहिँ अब त्यो कन्ट्रासेप्टिभ पनि कतिको चाहिँ अपाङ्गता मैत्री बनाएको छ त। त्यो कन्डममा चाहिँ यो कन्डम हो भनेर एकजना दृष्टिबिन साथी जानुभयो, उहाँले सुरु गरेर किन्न सक्ने अवस्था छ, उहाँ चाहिँ त्यो पसलसम्म गएर ल्याउन सक्ने अवस्था छ होइन, त्यो किसिमको कुरा। अर्को कुरा चाहिँ कस्ता कस्ता कन्ट्रासेप्टिभ लगायो भने के हुन्छ त, प्रयोग गर्दा के हुन्छ त भन्ने किसिमको कुराहरू पनि हामीसँग चाहिँ उहाँहरूले त नमरेको कुरा चाहिँ अपाङ्गता भएको व्यक्तिले कन्ट्रासेप्टिभ युज गर्छ र भन्ने उहाँहरूको चाहिँ थिङ्किङ होला। किनभने बिहासँग चाहिँ यस्ता कुराहरू एकदम रिलेटेड भएको कारणले होइन। अब अर्को कुरा चाहिँ अब मान्छेहरूले चाहिँ पार्टनर बनाउँछ, जान्छ, डेटिङमा जान्छ भने अघि सृष्टिजीले भन्नुभयो, हामी धेरै कम मात्र जान्छौँ होइन, किनभने एक्सेसिबल ठाउँ हुनु पर्यो होइन, सबै कुरा वातावरण मिल्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्रासेप्टिभ पनि के हुनु पर्यो त भन्दाखेरि चाहिँ हामी अपाङ्गता भएको व्यक्ति पनि छ है यो प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो सिआरएस कम्पनीले यो कुराहरू सोच्नु पर्यो, यो फ्यामिली प्लानिङ डिभिजनले यो कुराहरू सोच्नु पर्यो। र अर्को कुरा अस्ति भर्खरै उहाँहरूले चाहिँ सुरक्षित गर्भपतन निर्देशिका बनाउनु भएको छ, मलाई थाहा छ त्यो परिवार कल्याण महाशाखा भन्ने छ त्यहाँ बनाएको छ। र हामी अस्ति भर्खर एफडब्ल्युएलडीले एउटा प्रोग्राम गराएको थियो, त्यसमा चाहिँ त्यो निर्देशिकाभित्र 9 नम्बरमा चाहिँ एउटा मात्रै बुँदा राखेको छ, त्यो पनि सबै स्टेक होल्डर्सहरूले त्यहाँ चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको त कुरै आएन, सबैभन्दा बढी त उहाँहरूलाई चाहिन्छ यो कुरा भनिसकेपछि उहाँहरूले किशोरी र अपाङ्गता मैत्री भनेर चाहिँ 9 नम्बर बुँदामा राख्नु भएको छ। तर कुनै पनि एनेक्समा त्यो अपाङ्गता मैत्री भनेको के हो त भन्ने कुराहरू राख्नु भएको छैन। र अर्को कुरा के हो भने निर्देशिकामा त्यस्तो कुराहरू आउनु एकदम राम्रो कुरा हो, तर जो हामीलाई उहाँहरूले टार्गेट ग्रुप त हामी हो नि, उहाँहरूको लक्षित वर्ग त हामी हो नि, तर खोइ त हामीलाई बोलाएको राष्ट्रिय अपाङ्ग महासङ्घलाई बोलाएको छैन, अपाङ्गता भएको महिलाको महासङ्घलाई बोलाएको छैन, नेपाल अपाङ्ग महिला सङ्घलाई बोलाएको छैन। भनेको मतलब के हो भने जसको सवाल छ त्यो मान्छेलाई नै छुटाएर चाहिँ हामीले चाहिँ नीति नियम बनाइरहेछौँ भने कसरी चाहिँ उहाँहरूको लागि चाहिँ मैत्री हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ एकदमै ठुलो क्वेसन छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ सर पनि हुनुहुन्छ र त्यो नीतिहरू बन्दैछ, त्यो निर्देशिका बन्दैछ, त्यस्तोमा चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरूको पनि एकदमै अर्थपूर्ण सहभागिता हुनुपर्छ। जसलाई त्यो विषयमा एकदमै नलेज छ त्यो मान्छेलाई बोलाउनु पर्यो, कुरा गर्नु पर्यो तपाईँहरूलाई के समस्या छ भनेर। जस्तो हामीले नेपाल अपाङ्ग महिला सङ्घमा म अध्यक्ष हुँदाखेरि हामीले हस्पिटलहरू चाहिँ कतिको चाहिँ मैत्री छ त, यदि कोही अपाङ्गता भएको महिला चाहिँ त्यहाँ बच्चा पाउन गयो भने छ कि छैन भनेर हामीले हेर्न जाँदाखेरि हामीले पाएनौँ, हामीले सर्वोच्चमा रिट दियौँ, रिट दिएपछि उनीहरूले निर्देशनात्मक आदेश दियो। र त्यो गर्दा पनि हामीले डक्टर नर्सहरू सबैलाई हामीले कुरा गर्न जाँदा पनि अपाङ्गता भएको व्यक्तिहरूसँग असाध्यै धेरै नेगेटिभ उहाँहरू। अब हामी यदि इनकेस हामी गयौँ भनेदेखि किन आउनुभएको भनेर उहाँहरूले सोध्नुहुन्छ, यस्तो भएको भने तपाईँ अपाङ्गता भएको व्यक्तिलाई पनि बिहा गर्नुपर्छ, तपाईँले पनि बच्चा पाउनुपर्छ,
त्यो कस्तो दिमागी सोच कस्तो छ हामीसँग भन्ने कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता यो एटिट्युडनल जुन ब्यारियर छ त्यो ब्यारियरलाई कम गर्नको लागि पनि यस्ता यो अवेरनेसका कुराहरू चाहिँ एकदमै आउन असाध्यै धेरै जरुरी छ। अब यो पोलिसी अब हामीले जबसम्म ऐन होइन त्यसपछि नियम त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि प्लानिङहरू यस्तो गर्न सक्दैनौँ, त्यो कुराहरू राख्न सक्दैनौँ, त्यो नराखिकन चाहिँ हामीले यसलाई चाहिँ हामी काम गर्छौँ नि भन्ने कुरा चाहिँ हामी गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै पोलिसी तपाईँको चाहिँ 50वटा बेड भएको ठाउँमा एकजना अपाङ्गता भएको व्यक्तिलाई दिनुपर्छ भनेर राखेको छ होइन। अब त्यो 50वटा बेड भने अब मान्छेलाई कहाँ कस्तो के कुरामा आपत परिरहेको हुन्छ जान्छ। अब त्यहाँ हाम्रो त विविधता छ, अपाङ्गताभित्र 10 प्रकारका अपाङ्गता छ, अघि नै गरिमाजीले भनिसक्नु भएको छ। अब एउटाको निड एउटा हुन्छ, अर्कोको निड अर्को हुन्छ। त्यो कारणले चाहिँ यो जुन म्यानेजमेन्ट कमिटीहरू छ, फ्यामिली प्लानिङका कमिटीभित्र पनि त कमिटी छ नि त, उहाँहरूको पनि शाखा होला। त्यो शाखाको मान्छेहरूलाई पनि एकदमै धेरै सेन्सिटाइज गर्न चाहिँ एकदमै जरुरी छ। स्टेक होल्डर्स चाहिँ यो मार्जिनलाइज भनेर राख्नु भयो होला। मार्जिनलाइज भित्र पनि त को हो त मार्जिनलाइज? राउटे पनि मार्जिनलाइज, अपाङ्गता भएको व्यक्ति पनि मार्जिनलाइज होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसको निड के हो त भन्ने कुरा चाहिँ एकदमै पहिचान गर्नको लागि चाहिँ अब चाहिँ फ्यामिली प्लानिङले चाहिँ हामी जस्ता डिपिओजमा काम गर्ने हामी अझ आजकल के भन्छ ओपिडी भन्छ क्या अर्गनाइजेसन अफ पर्सन विथ डिजेबिलिटीको संस्थाहरूलाई बोलाएर हामीसँग कन्सल्टेसन गरेर त्यसपछि चाहिँ पोलिसीहरू लजहरू चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ म एकदमै भन्न चाहन्छु। यो चाहिँ सबैभन्दा भिक्टिमाइज भएको हामीहरू गाउँमा तपाईँको स्वास्थ्य चौकी छ त्यहाँसम्म हामी जान सक्दैनौँ। हामी व्हिलचेयर तपाईँको व्हिलचेयर मात्र होइन एक्सेसिबल भनेको होइन, व्हिलचेयर मात्र होइन एक्सेसिबिलिटीभित्र त्यो होइन। तपाईँले डिपो कसरी लगाउने 3 महिना सुई लगाइन्छ भनेर तपाईँले बोलेर दिनुहुन्छ, तपाईँले लेखेर दिनुहुन्छ, तर त्यो गाउँसम्म पुग्दाखेरि हामी जस्तो अपाङ्गता भएको व्यक्तिले कसरी पढ्ने त त्यो कुरा? हामीलाई ब्रेलमा चाहिन्छ, हामीलाई इजी टु रिड भर्सनमा चाहिन्छ, हामीलाई साङ्केतिक भाषामा चाहिन्छ होइन। त्यो कारणले चाहिँ हामीसँग के त पहुँच पुगेको छैन। एसआरएचआर भन्ने सब्जेक्ट चाहिँ हाम्रो लागि चाहिँ एकदम जिरो लेभलको चाहिँ कुरा हो भनेर चाहिँ म भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू रमाजी। एज अ सर्भिस प्रोभाइडर हेल्थ सेक्टरमा हेल्थ सेक्टरबाट बिलोङ गर्ने मान्छे भएको कारणले चाहिँ म भन्न सक्छु कि यो जति पनि डिसेबिलिटिज भएको होइन अपाङ्गता भएका व्यक्तिहरूको लागि जस्तो नीति नियमहरू छन् र सँगसँगै त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा जसरी हामीले हेरिरहेका छौँ होइन त्यो चाहिँ एकदमै धेरै विभेदपूर्ण पनि रहेको छ र हामीले देख्दाखेरि पनि निकै न्यून मात्रामा चाहिँ त्यस्ता सर्भिसेसहरू ओरिएन्टेड सर्भिसेसहरू चाहिँ हामीले देखेका छौँ होइन। यहाँले भने जस्तो यसको बारेमा हामी छलफल गर्दै गर्नेछौँ। अबको मेरो अर्को प्रश्न रहेको छ फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालका कन्सल्टेन्ट श्री अनिल बस्नेतज्यूको लागि। फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपाल हामीलाई थाहा भएसम्म नेपालको रुरल एरियादेखि लिएर अर्बन एरियासम्म पनि फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालले चाहिँ फ्यामिली प्लानिङमा चाहिँ एकदमै ठुलो योगदान पुर्याउँदै आइरहेको छ। र मेरो प्रश्न रहेको छ, अनिलजी सुनिरहनु भएको छ हजुरले? हजुर हजुर। मेरो प्रश्न रहेको छ परिवार नियोजन सङ्घको अपाङ्गता भएका व्यक्तिहरूको सवालमा के कस्ता कदमहरू चालेको छ? यौन तथा प्रजनन स्वास्थ्य सेवाहरू कसरी अपाङ्ग मैत्री बनाउने पहलहरू भएका छन्? चुनौती र अवसर बारे यसका छोटकरी बताइदिनु हुन म अनुरोध गर्दछु हजुरलाई। हजुर हस्, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण सवालहरूमा चाहिँ आज इन्टरेक्सन भइरहेको छ। अनिलजी तपाईको भिडियो अन गर्नुस् न हजुर। अत्यन्तै महत्त्वपूर्ण सवालमा आज यो इन्टरेक्सन भइराखेको छ। असाध्यै खुसी लाग्यो। नेपाल परिवार नियोजन सङ्घले अहिले भर्खर हाम्रो गरिमाजीले भन्नुभए अनुसार वास्तवमा यो असाध्यै परिवार नियोजन र यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा यो एउटा असाध्यै अग्रणी अर्गनाइजेसन हो। यसमा उहाँले भन्नुभएको कुरालाई म स्वीकार गर्छु। र अब अहिले पनि हामी 2016 सालदेखि अहिले 2078 सालसम्म पुगिसक्दा पनि हामी 77वटा जिल्लामा चाहिने पुग्न सकेका छैनौँ। मात्रै अहिले हामी 28वटा जिल्लाहरूमा पुगिराखेका छौँ र प्रजनन स्वास्थ्यका सेवाहरू उपलब्ध गराइराखेका छौँ। र अब जहाँसम्म यो अपाङ्गता भएका व्यक्तिहरूको विषयलाई लिएर सवाललाई लिएर परिवार नियोजन सङ्घले
स्पेसली त्यही समूहलाई फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरेको भर्खरै सुरुवात गरेको भर्खरै हो 2019 देखि र त्यो पनि अहिले हामीहरू भ्यालीभित्रका 3वटा जिल्लामा मात्रै जान सकेका छौँ। अब यौन तथा प्रजनन स्वास्थ्य सबै व्यक्तिको उत्तिकै अधिकारको कुरो हो। यद्यपि अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले हाम्रो सृष्टिजीले भन्नुभए जस्तै अनि हाम्रो भर्खरै अहिले हाम्रो अगाडिको म्यामले भन्नुभए जस्तै धेरै समस्याहरू छन्। सबैभन्दा ठुलो कुरो त अब यो मैत्री छैन। मैत्री छैन, उहाँहरूलाई पहुँच हुन सकेको छैन, उहाँहरूलाई आउन असुविधा छ। उहाँहरूको सवालमा हामी कतिको दत्तचित्त भएर लागेका छौँ। धेरै नियम कानुनहरू छन् देशभित्र यो बनाउनका लागि, यो सेवा पुर्याउनका लागि, यो सेवा दिनका लागि। तर अपाङ्गता भएका व्यक्तिहरूको सवालमा चाहिँ असाध्यै समस्या भएकोले त्यहाँ भएका कुराहरू पनि कार्यान्वयन हुन सकिराखेको अवस्था पक्कै पनि छैन। अब जहाँसम्म नेपाल परिवार नियोजन सङ्घको कुरा छ, यसलाई मैत्री बनाउने सवालमा भर्खरै हामीहरूले प्रयास गरेका छौँ। अपाङ्ग मैत्री शौचालयहरू चाहिने यो हाम्रो अहिले भ्यालीभित्र र जिल्लाका 28वटा जिल्लाहरूमा पनि हामीहरूले यो कुराहरू पुर्याएका छौँ कि अब हामीले अपाङ्ग मैत्री सेवाहरू दिनका लागि हाम्रो संरचनाहरू नै अपाङ्ग मैत्री हुनु पर्यो र त्यसको लागि अब हामीहरूले र्याम्पहरू बनाउने, शौचालय चाहिने अपाङ्ग मैत्री बनाउने अनि सेवा दाताहरू जुन सेवा दिने सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूको क्यापासिटी बिल्डिङ गर्ने यो कामहरू हामीहरूले गरिरहेका छौँ। र यहाँ खास गरेर केन्द्रमा यो केन्द्रीय सेन्टर क्लिनिकमा जुन पुलचोकमा अवस्थित छ र त्यो र भ्याली शाखाका जुन उपत्यका शाखा हाम्रो के अरे कोटेश्वरमा छ, त्यहाँको क्लिनिकहरूलाई हामीले अपाङ्ग मैत्री बनाउने प्रयासहरू गरेका छौँ। र अब अपाङ्गता भएका व्यक्तिहरूलाई नै समेटेर भर्खरै अब परिवार नियोजन सङ्घले अघि म्याडमले भन्नुभयो जस्तै सीमान्तकृत भन्यो अनि एकदमै की पपुलेसनहरूलाई चाहिँ यो सर्भिसहरू चाहिने दिने सेवाहरू निःशुल्क गर्ने भन्ने कुरा थियो। त्यसमा चाहिँ अहिले भर्खरै हामीहरूले पनि यसमा आफ्नै म्यानेजमेन्टसित धेरै कुराहरू गरेर डिस्कस गरेर सवाल गरेर चाहिने अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल परिवार नियोजन सङ्घले दिने जति पनि सेवाहरू छन् ती सबै सेवाहरू हामीहरूले निःशुल्क गरेका छौँ र उहाँहरूले त्यो सेवा निःशुल्क पाउनुहुन्छ। र वास्तवमा हो अहिले हाम्रो सेवा केन्द्रहरूमा एउटा कुनै पनि व्यक्ति आउनुहुन्छ जसले कुरा बुझ्नुहुन्न, उहाँलाई साइन ल्याङ्ग्वेजको समस्याहरू हुन्छ, ती कुराहरू बुझाइदिनका लागि हामीसँग त्यस्तो साइन ल्याङ्ग्वेज गर्ने अहिलेसम्म हामीसँग त्यो कर्मचारी अथवा त्यस्तो प्राविधिकहरू हामीसँग छैन। तर पनि हामीहरूले सेवा केन्द्रबाट उहाँहरूलाई सेवा उपलब्ध गराउनमा चाहिने एकदम दत्तचित्त प्रयत्न गरिराखेका छौँ। अब यसै सवालमा अब हामीहरूले कुरा गर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि अघि कुरा उठेको छ, परिवार नियोजनका विभिन्न साधनहरू छन्। त्यो साधनहरूको उहाँहरूले पहिचान कसरी गर्ने, कुनै पनि व्यक्तिको त्यो राइट्स हो, मैले के साधन प्रयोग गरिराखेको छु, मैले कुन साधन प्रयोग गर्न उपयुक्त हुन्छ, त्यो सब उहाँहरूको आफ्नो व्यक्तिगत राइट्सको अधिकारको कुरो हो। तर पनि उहाँहरूलाई अब यो कन्डम यस्तो हुन्छ, पिल्स खाने चक्की यस्तो हुन्छ, 3 महिने सुई यस्तो हुन्छ, यी अपरेसनहरू के अरे भ्यासेक्टोमी, मिनी ल्याबका कुराहरू, यी सबै कुराहरूलाई कसरी हुन्छ भन्ने कुरालाई बुझाउन अघि सृष्टिजीले पनि कुरा उठाउनु भएको थियो। ब्रेल लिपिमा चाहिने त्यो व्यवस्था छैन, वास्तवमा अहिलेसम्म त्यस्तो कुनै बनिसकेको छैन। तथापि हामीहरूले केही प्रयत्नहरू गरेर परिवार नियोजनका लामो अवधिका भन्नाले यो नर्भ प्लान्ट र आइयुसिडी अनि छोटो अवधिको कन्डम पिल्स डिपोहरूलाई चाहिँ एउटा उसमा यो बायोन सितको सहयोग उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसमा चाहिने आएर हामीले त्यो सेन्टर क्लिनिकहरूमा राखेका छौँ। त्यहाँ आएर उहाँहरूले ब्रेलमै छ त्यो छामेर उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ
कुन किसिमको साधन हो यो भनेर मैले कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। र अब यो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा धेरै सूचना शिक्षा सामग्रीहरू पनि त्यति मैत्री छैनन् र जसले गर्दाखेरि उहाँहरूको पहुँच हुन सकेको छैन र उहाँहरूले आफ्नै इच्छाले स्व-इच्छाले त्यो साधन लिन पनि सकिराख्नु भएको अवस्था छैन। अब यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले भर्खरै परिवार नियोजनका सबै स्थायी साधनहरू 15वटा इस्युजहरूमा त्यहाँ जेन्डरका कुराहरू छन्, त्यहाँ परिवार नियोजनका साधनका कुराहरू छन्, सुरक्षित गर्भपतनका कुराहरू छन्, भाइलेन्सका कुराहरू छन्। यी सबै कुराहरूलाई एउटा हामीहरूले चाहिँ आइसी मेटेरियल डेभलप गरेको छौँ। त्यो हाम्रो मैले त्यो लिङ्क यहाँहरूलाई उपलब्ध गराउन सक्छु। त्यो वी ट्रान्सफरमा गएर हामीहरूले त्यसलाई डाउनलोड गरेर राखेर हामीले त्यो सुन्न सक्छौँ। त्यो मोबाइल सबैबाट एक्सेस हुन सक्छ र त्यसबाट चाहिँ साउन्डबाट पनि त्यसलाई हामीले सुन्न सक्छौँ। अब डेफ र ब्लाइन्ड दुवै भएको व्यक्तिहरूको लागि त झनै गाह्रो भइराखेको छ। उहाँहरूलाई त झनै पनि के अरे यो पहुँच हुन सकेको छैन, असाध्यै पहुँचको अवस्था दयनीय छ। र भर्खरै यो कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन को उसमा हामीले ब्रेल लिपिमा चाहिने एउटा फ्लिप चार्ट तयार गरेका छौँ। अब त्यो फ्लिप चार्ट चाहिने हाम्रो सबै डिपिओजहरू ओपिडिजहरू कहाँ पुग्छ, उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। हामीले झन्डै 1000 पिस चाहिने तयार गरेका छौँ। त्यो यहाँहरू सबैमा चाहिँ हामी पुर्याउने प्रयत्न गर्छौँ र त्यो स्रोत स्कुलहरूका लागि पनि तयार गरिएको छ। त्यसमा एसआरएचको सम्पूर्ण प्याकेजहरू त्यसैभित्र छ। यी सबै कुराहरू छन्। अब जहाँसम्म रह्यो सवाल, अब हामीहरूले निकै चुनौतीहरू खेप्न परेको छ होइन। अब के अरे समस्याहरूको चुनौती र समस्याहरूको सामना गर्नु परेको छ। उहाँहरूलाई सेवा केन्द्रसम्म ल्याउन, उहाँहरूलाई त्यो सेवा पुर्याउनका लागि पनि समस्या भइरहेको अवस्थामा हामीहरूसित अहिले पिडब्ल्युडी लाई नै रिप्रेजेन्ट गर्नुहुने 6 जना हामीसित पियर एजुकेटरहरू हुनुहुन्छ अहिले यो भ्यालीभित्र र उहाँहरू 6 जना पियर एजुकेटरहरूले कम्युनिटीमा अवेरनेस रेजिङका कुराहरू गरिराख्नु भएको छ। सिएससी सेसनहरू चलाइराख्नु भएको छ, साधनहरू वितरण गरिराख्नु भएको छ। उहाँहरू मार्फत हामीहरूले अहिले भर्खर यो कोभिडको यस्तो महामारीमा लकडाउनको बेलामा हाम्रो दिदीबहिनीहरू बाहिर निस्किन सक्नुहुन्न। उहाँहरूलाई धेरै स्पाइनल इन्जुरिज भएका दिदीबहिनीहरू हुनुहुन्छ, दाइभाइहरू हुनुहुन्छ। उहाँहरूलाई सामानको धेरै ठुलो आवश्यकता हुन्छ। त्यस हुनाले हामीहरूले हाम्रो जुन डिपिओसित अहिले हामीहरू काम गरिराखेका छौँ, मैले यहाँनिर भन्नै पर्छ, अहिले हामी जम्मा 4वटा डिपिओजहरूसँग सरोकार राखेर काम गरिरहेका छौँ, जसमा एनडिडब्ल्युए बायोन, बिवाइएन बायोन, अनि सिबिआर भक्तपुर र एड्राड नेपाल र त्यो पियर एजुकेटरहरू मार्फत उहाँहरूको आवश्यकता पहिचान गरेर डिपिओजको मार्फत चाहिने हामीले स्पाइनल इन्जुरिज भएका व्यक्तिहरूको घरमा सेनिटरी प्याड्सहरू, अब उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू, क्याथेटर के भन्छ, अब त्यो विभिन्न कुराहरू छ, त्यो चाहिने हामीहरूले उपलब्ध गराउन कोसिस गरिरहेका छौँ र उपलब्ध पनि गराइराखेका छौँ। त्यो समस्या हामीले सामना गरेको हो। त्यसकारण यस्ता सवालहरूमा पनि हामीहरू सचेत छौँ र सबै हाम्रो जति पनि ओपिडिजहरू हुनुहुन्छ, अब हामी सबैसित सरोकार राखेर विभिन्न कार्यक्रमहरूमा उहाँहरूलाई आमन्त्रण गरेर पनि यी कुराहरूलाई, यी सन्देशहरूलाई पुर्याउने प्रयत्न गरिराखेका छौँ। हजुर, अहिलेलाई मैले यति नै भने। धन्यवाद। अरू मैले हजुरले सोध्नु भएको, गरिमाजीले सोध्नु भएको प्रश्नमा केही कुराहरू छुटाएछु भने मलाई प्लिज गरिदिनु होला र म फेरि त्यसलाई क्लियर गर्ने कोसिस गर्छु। हजुर, हस्, धन्यवाद। धन्यवाद अनिल बस्नेतजी। उहाँले चाहिँ फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालको चाहिँ भविष्यमा के कस्ता रणनीतिहरू छन् अपाङ्ग मैत्री बनाउने र सँगसँगै आइसीका कुराहरू गर्नुभयो होइन, त्यो सबै कुराहरू गर्नुभएको छ। सरलाई धन्यवाद। अब हामी अर्को प्रश्नतर्फ जान गइरहेको छु म। अर्को प्रश्न रहेको छ रमा ढकालजीलाई। रमाजी सुनिरहनु भएको छ? अपाङ्गता भएका महिलाहरूलाई लक्षित गरी दात्री निकाय, शैक्षिक क्षेत्र र नेपाल सरकारले कस्तो खालको गतिविधि र योजना तर्जुमाहरू गर्नुपर्छ होला? त्यसमा
पनि अपाङ्गता महासङ्घ नेपाल, महिला राष्ट्र अपाङ्ग महासङ्घ र अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको भूमिकाको बारेमा छोटकरीमा जानकारी गरिदिन हुन म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच गरिमाजी अगेन। अब यसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब हामीले यो चाहिँ एकदम प्यारलली जानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अघि पनि मैले भनिसकेको छु कति कुराहरू चाहिँ अब नीति नियमहरू बनाउने कुरा त अब एकदम नेपालमा एकदमै राम्रो। हाम्रो अझ नेपालै के भन्नु, साउथ एसियामै नेपाल पहिलो राष्ट्र हो, असाध्यै राम्रो राम्रो ऐनहरू बनाउँछ, कानुन बनाउँछ होइन। तर इम्प्लिमेन्टेसन प्रोसेस चाहिँ असाध्यै धेरै चाहिँ फितलो छ, अथवा भनौँ इम्प्लिमेन्टेसनमा चाहिँ हामीले कामै गर्न सकेको छैनौँ भन्ने किसिमको कुराहरू चाहिँ धेरै आउँछ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ जस्तो अब जसले पनि पैसा दिन्छ अथवा जसले पनि हामीसँगै काम गर्ने भनेर आउँछ, त्यो काम गर्दाखेरि चाहिँ नि नेपाल सरकारसँग पनि उसले सोधोस् कि तिम्रो बेनिफिसिरिज को हो भनिसकेपछि फलानु हो, यो टार्गेट ग्रुप यो हो भनिसकेपछि त्यो मान्छेहरू त्यहाँ छ कि छैन त भन्ने कुरा चाहिँ नम्बर 1 निश्चित गर्नु पर्यो त्यस्ता कुराहरू होइन। ताकि अब यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब हाम्रो डाइभर्सिफाइड ग्रुप भएको कारणले पक्कै पनि होला एउटा अर्गनाइजेसनलाई दुईवटा अर्गनाइजेसनलाई बोलाइसकेपछि चाहिँ अब उहाँहरूलाई अब कतिवटा डिपिओ छ भन्ने कुरा, ओपिडिज कतिवटा छ भन्ने किसिमको कुराहरू चाहिँ थाहा नभएको हुनसक्छ। राष्ट्रिय अपाङ्ग महासङ्घमा त 333वटा मेम्बर अर्गनाइजेसन छ हाम्रो। त्यो भएको कारणले गर्दाखेरि सबैलाई बोलाएर साध्य पनि हुँदैन। त्यही भएर आजभोलि धेरै जस्तो सङ्घ संस्थाहरूले चाहिँ डोनरहरूले चाहिँ अम्ब्रेला अर्गनाइजेसन नै खोजेर हिँड्छ, ताकि सबै अम्ब्रेला अर्गनाइजेसन भयो भने सबै अर्गनाइजेसन सबैको मुद्दाहरू चाहिँ समेट्न सक्छ, सबै प्रकारको अपाङ्गताको मुद्दाहरू चाहिँ लिएर जान सक्छ भन्ने किसिमको कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी लिएर जाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो नेपालमा धेरैवटा फेडरेसन त छैन, तर पनि अब के अरे जस्तो मेन चाहिँ नेपाल नेत्रहीन सङ्घ भनेको चाहिँ उहाँहरू विशेष गरेर नेत्रहीनहरूको लागि चाहिँ काम गर्ने सङ्घ संस्था भयो। त्यस्तै गरेर BWA भन्ने एउटा संस्था छ, त्यो चाहिँ ब्लाइन्ड वुमन एसोसिएसन हो। उहाँहरूले महिलाहरूको लागि गर्छ भनेको जस्तै प्रयत्नले पनि महिलाहरूकै लागि गरिरहनु भएको छ उहाँहरूले पनि। त्यस्तै गरेर अर्को चाहिँ नि अब हामीले कुरा गर्दै जाँदाखेरि अहिले चाहिँ महिला महासङ्घ छ, अपाङ्गता भएको महिलाहरूको महासङ्घ। उहाँहरूले चाहिँ सबै प्रकारको अपाङ्गता भएको महिलाहरूसँग काम गर्नुहुन्छ। त्यस्तै गरेर अब NDW उहाँले पार्टनरै छ भनेर भन्नुभयो, बायन रहेछ, एड्राट नेपाल रहेछ, अब CBR भक्तपुर रहेछ होइन। अब यो लिएकोमा एकदमै राम्रो, तर यसमा पनि अझै बढी एक्सपर्टिज भएको मान्छेहरूलाई चाहिँ लियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ म यहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु होइन। किन भन्दाखेरि चाहिँ अब जस्तो कहिलेकाहीँ चाहिँ नि कस्तो हुन्छ भने अब डिसेबिलिटीको अर्गनाइजेसन त डिसेबिलिटीको अर्गनाइजेसन क्रस कटिङमा पनि काम गर्ने हुन्छ, तर ठ्याक्कै त्यो इस्युमा कहिलेकाहीँ काम नगरेको पनि हुनसक्छ। त्यो भएको कारणले चाहिँ अब हामीले यस्तो भएको बेलामा चाहिँ को हुनसक्छ भनेर अब हामी त प्रायः जस्तो अर्गनाइजेसनहरूलाई जसरी अहिले चाहिँ हाम्रो सरिताजीले डिसेबिलिटीमा पनि र प्लस सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा अब उहाँ मैले काम गरेर आएको छु भनेर उहाँलाई धेरै वर्षदेखि थाहा थियो। त्यो भएको कारणले चाहिँ त्यसरी बोलाएको भनेको जस्तै हामीले कहिलेकाहीँ चाहिँ त्यस्तो केही एकदमै इम्पोर्टेन्ट इस्युहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ गेस्ट भनेर पनि हामीले बोलाउन सक्छौँ अथवा सँगै काम गर्न पनि सक्छौँ। त्यसरी चाहिँ नि काम गर्दा जस्तो यहाँ अब सबैको प्रतिनिधित्व भयो, तर डेफको प्रतिनिधित्व अझै पनि मैले भएको देखिनँ। यो अर्गनाइजेसन हो नि त NDW पनि क्रस कटिङमै काम गर्छ, CBR भक्तपुर पनि क्रस कटिङमै काम गर्छ, तर CBR भक्तपुर भनेको चाहिँ उनीहरूले विशेष गरेर रिह्याबिलिटेसन हो, तर उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा त्यति विधि काम गरेको मलाई चाहिँ थाहा छैन, म भक्तपुरको भएको कारणले गर्दा होइन। एड्राट नेपालले त गर्छ त्यो थाहा छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्ता अर्गनाइजेसनहरूलाई पनि सकेसम्म लिएर आउनु पर्यो, जो नेसनल लेभलमा काम गरिरहेछ त्यस्तो अर्गनाइजेसनहरूलाई लिएर आयो भने अझ मोर उहाँहरूले चाहिँ इनपुट दिन सक्नुहुन्छ भन्ने लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ जस्तो पोलिसी बनाउने बेलादेखि नै जस्तो फ्यामिली प्लानिङको तपाईँहरूको पोलिसी बनाउँदैछ भनेदेखि चाहिँ पोलिसी बनाउने बेलादेखि नै हाम्रो इन्भल्भमेन्ट हुनुपर्छ। हाम्रो भनेको मैले म भन्न खोजेँ होइन,
अपाङ्गता भएको व्यक्तिहरूको र तपाईँले अझ बढी फोकस चाहिँ महिलाहरूलाई दिनुपर्छ। महिलाभित्रको विविधतालाई ल्याउनु पर्यो, अपाङ्गताभित्रको विविधतालाई ल्याउनु पर्यो होइन। अब रमा ढकालले चाहिँ म डेफलाइनको पनि इस्यु बोलिदिइहाल्छु नि भनेर हुँदैन, म बोल्न सक्दिनँ त्यो, किनभने उहाँहरूको इस्यु एकदमै फरक छ, डेफलाइनको इस्यु फरक छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म सबैलाई समेटेर पोलिसी बनाउने बेलामा चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई नै इन्भल्भ गराउनुपर्छ भन्ने कुरा एउटा कुरा। अर्को कुरा चाहिँ नेपाल सरकारले गर्ने बेलामा पनि नेपाल सरकारले पनि सीमान्तकृत वर्गभित्र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन्, उहाँहरूको लागि पनि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा चाहिँ प्लानिङ गर्नु पर्यो, प्लान अफ एक्सन बनाउनु पर्यो, बजेट ल्याउनु पर्यो भन्ने कुरा चाहिँ गर्न सुरुवात गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ हामीले पोलिसीमा हाम्रा कुराहरू चाहिँ एकदमै पार्न जरुरी छ। पोलिसीमा पारेन भने टोकन जस्तो एकचोटि गर्यो, एकचोटिलाई गर्यो, त्यसपछि सक्यो। र त्यो भन्दा पनि पोलिसीदेखि नै आउनुपर्ने कुराहरू चाहिँ एकदमै गर्न जरुरी छ। र सबैभन्दा गर्न नसकेको हामीले काम पनि स्वास्थ्य विभागसँग चाहिँ हामी त्यति विधि कनेक्टेड भएर काम गर्न चाहिँ हामीले सकेनौँ। धेरै वर्ष काम गरेँ, इभन मैले 25 वर्ष काम गरेँ एनडिडब्ल्युमा बसेर होइन। अहिले म अझै स्टिल काम गरिरहेको छु र पनि हामीले गर्न नसकेको भने स्वास्थ्य मन्त्रालयसँग त्यति विधि मिलेर चाहिँ हामीले काम गर्न सकेनौँ। र त्यो स्वास्थ्यभित्र पनि अझ अपाङ्गता भएको महिलाको प्रजनन स्वास्थ्य अधिकारको कुराहरू चाहिँ हामीले पटक्कै कुरा गर्न नसकेको अवस्था हो। र त्यहाँभित्र एउटा शाखा चाहिँ छ लेप्रोसीमा, र त्यो शाखाले पनि अरू कुराहरू गर्छ, तर प्रजनन स्वास्थ्यका कुराहरू चाहिँ गरेको भेटिँदैन। त्यो भएको कारणले चाहिँ नि ओपिडीले पनि प्यारलली हामी सबैलाई सेन्सिटाइजेसन गर्ने कामहरू गर्नु पर्यो, गभर्मेन्टलाई पनि त सेन्सिटाइज त गर्नु पर्यो। हामीलाई यो कुराहरू छ, हाम्रो यो मुद्दा बोलिदिनुहोस्, हामीलाई पोलिसी चाहिएको छ भन्ने कुरा गर्नु पर्यो। र अर्को चाहिँ जोइन्ट प्रोग्राम गभर्मेन्ट र ओपिडिसको चाहिँ जोइन्ट प्रोग्राम ल्याउन पनि त्यतिकै जरुरी छ। किनभने कुनै कुनै ठाउँमा चाहिँ हामी मात्र गएर हुँदैन। जस्तो फ्यामिली प्लानिङको चाहिँ अघि सरले भन्नुभयो कतिवटा जिल्लामा भन्नुभयो 28वटा जिल्लामा तपाईँहरू हुनुहुन्छ भने हामीले हाम्रो एक्सपर्टिज दिने हो। त्यहाँ हामीले कसरी इन्क्लुसिभ बनाउने, हामीले कसरी चाहिँ एक्सेसिबिलिटी बनाउने, ऱ्याम्प बनाउँदैन एक्सेसिबिलिटी हुँदैन भन्ने कुराहरू हामीसँग अहिले बिल्डिङ के अरे एक्सेसिबल कोड छ, एक्सेसिबिलिटी कोड छ। त्यो कारण त्यो कोडलाई हेर्नु पर्यो, कोडलाई हेरेर त्यसलाई चाहिँ कसरी चाहिँ अपाङ्गता मैत्री बनाउने भन्ने कुराहरू चाहिँ सायद विनय सरलाई, अनिल सरलाई त्यो कुरा थाहा भइसकेको होला, किनभने अब त यति धेरै अर्गनाइजेसनहरू छ त्यहाँ भन्नुभएको होला उहाँले। हाम्रो एक्सेसिबिलिटी गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हजुरहरूले अफिसहरू, स्वास्थ्य केन्द्रहरू सबै कुरा चाहिँ त्यो मापदण्ड अनुसार बनायो भने त्यहाँ केही पनि समस्या हुँदैन। त्यो भएको कारणले चाहिँ भएको कुरालाई पनि प्रयोग गर्नु पर्यो। र यदि नयाँ बनाउँदै हुनुहुन्छ भने पनि जसको सवाल उसको नेतृत्व, जसको लागि हजुरहरूले काम गर्दै हुनुहुन्छ त्यो मान्छेहरूलाई म्याक्सिमम इन्भल्भ गराएर चाहिँ काम गर्न सुरु गर्यो भनेदेखि ट्विन ट्र्याक एप्रोच भन्छौँ हामी अब आजकल भन्दाखेरि, दुई तरिकाले नै एक तरी ओपिडीले काम गर्ने, अर्को चाहिँ सँगै जोइन्टली काम गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ डोनरले पनि पैसा दिने बेलामा चाहिँ सोध्नु पर्यो तेरो को हो त, टार्गेट ग्रुप को हो त, त्यो टार्गेट ग्रुप चाहिँ नि त्यहाँ छ कि छैन त, उनीहरूले साँच्चीकै चाहिँ पाएको छ कि छैन त भनेर रिजल्ट पनि अब चाहिँ हेर्नुपर्छ होइन। जस्तो पहिला चाहिँ हामीले ब्ल्याङ्केट अप्रोच गरेर भएन, सबैलाई त्यो एक्सेसिबल बनाएको छ, एउटा ऱ्याम्प बनाएको छ, पुगिहाल्यो नि भन्दा पनि साँच्चीकै क्यालिपर युजरलाई चाहिँ त्यो चिप्लो त्यो जुन हामीले टायर लगाउँछौँ त्यो टायरले काम गर्छ कि गर्दैन त भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। त्यो भएको कारणले चाहिँ सँगसँगै मिलेर काम गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ अब अघि सरले पनि भनिसक्नुभयो, डाइभर्सिफाइड ग्रुप भएको कारणले सबैको निड फुलफिल गर्नको लागि चाहिँ हामीले कुन तरिकाबाट जान सकिन्छ भनेर फेरि पनि हामी बसेर चाहिँ, जस्तो त्यही भित्रका हजुरहरूकै स्टाफहरूलाई चाहिँ हामीले साइन ल्याङ्ग्वेजको ओरिएन्टेसन दिन सक्छौँ कि 3-4 महिनाको ट्रेनिङ दिन सक्छौँ कि, अथवा कुनै एउटा नयाँ चाहिँ एकजनाको स्टाफ हायर गरेर राख्न सकिन्छ कि होइन। किन भन्दाखेरि चाहिँ बहिरा साथीहरू चाहिँ बढीभन्दा बढी चाहिँ फ्यामिली प्लानिङको सबैभन्दा बढी चाहिँ फ्यामिली प्लानिङबाट चाहिँ उनीहरू वञ्चितीकरणमा परेको छ। हाम्रो साथीले जहिले पनि सुनाउनुहुन्थ्यो हामीलाई, म त प्रेग्नेन्ट भएको भनेरै थाहा थिएन, अबोर्सन गर्न गएको, तर पछि चाहिँ मलाई त उहाँहरूले आइरन ट्याब्लेट दिनुभएछ, मलाई थाहा भएन, श्रीमती नै बहिरा, अनि म त के सोचेँ त्यो खाएपछि अबोर्ट हुन्छ होला भनेर खाँदै जान्छु, पेट बढ्दै जान्छ, पछि बच्चा जन्मियो।
भनेर भन्नुहुन्थ्यो होइन। त्यो कारणले गर्दा चाहिँ यो भनेको त उहाँहरूको त एकदमै होइन, हामी एउटा मानवले आफूले जुन एउटा चोइस हुन्छ होइन, त्यो कुराहरू नै हामीले गर्न पाएनौँ भनेदेखि त एकदमै होइन ह्युमन राइट्सको एकदमै ठुलो हनन हो। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरूमा चाहिँ एक्लै गर्न नसकेको ठाउँमा हामी ओपिडी छौँ, हामीले कसरी हेल्प गर्न सक्छौँ त्यो कुरा चाहिँ जोइन्टली जानुपर्छ भनेर भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू रमाजी। हजुरले भने जस्तै सर्भिस प्रोभाइडरको पोइन्ट अफ भ्यूबाट चाहिँ यदि कुनै अपाङ्गता भएका व्यक्तिहरू अथवा महिलाहरू चाहिँ परिवार नियोजनको सँगसँगै प्रजनन स्वास्थ्यसँग सम्बन्धित जुनसुकै सर्भिस लिन आउनुभयो भने पनि एउटा स्वास्थ्य संस्थामा चाहिँ हामीले कसरी कम्युनिकेट गर्ने र कसरी उहाँलाई चाहिँ सही रूपमा चाहिँ हामीले सर्भिस प्रोभाइड गर्ने र एक्सेस टु इन्फर्मेसन उहाँको कसरी गराउने भन्ने कुरा चाहिँ एकदमै धेरै चुनौतीको रूपमा नै रहेको छ होइन। हजुरले भने जस्तै त्यो कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ। अबको यो कार्यक्रममा चाहिँ हामीले जुन यो अब हामीसँग प्रश्नहरू थोरै रहेका छन्। यदि सहभागी मध्येबाट तपाईँहरूसँग केही प्रश्नहरू छ भने च्याट बक्समा राख्न सक्नुहुन्छ अथवा अब केही समयपछि चाहिँ तपाईँहरूले ह्यान्ड रेज गरेर चाहिँ आफैले पनि प्रश्न सोध्न सक्नुहुन्छ है। अबको हाम्रो अर्को प्रश्न रहेको छ सृष्टि केसीजीलाई। सृष्टिजी, हजुर, अपाङ्गता भएका महिलाहरूको मुद्दालाई नीतिगत र कार्यान्वयनगत हिसाबले सँगसँगै लग्दाखेरि यसको सुनिश्चितताको लागि चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले र महिलावादी दृष्टिकोणबाट अभियन्ताहरूले चाहिँ कस्तो कदम चाल्नु पर्ला? प्रश्न बुझ्नु भएन भने म फेरि एकचोटि भन्छु। हजुर हुन्छ, एकचोटि पढ्नुहोस् न त। अपाङ्गता भएका महिलाहरूको मुद्दालाई नीतिगत र कार्यान्वयनगत हिसाबले सँगसँगै लग्दाखेरि यसको सुनिश्चितताको लागि चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले र महिलावादी दृष्टिकोणका अभियन्ताहरूले चाहिँ कस्तो कदम चाल्नु पर्ला? हस् हस्, धेरै धन्यवाद है। अगाडि हाम्रो रमादिदीले पनि धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू उठाइसक्नु भएको छ। अब एउटा चाहिँ के जस्तो लाग्छ भन्दा अघि हाम्रो कुरा भइरहेको थियो होइन, अपाङ्गतामा पनि विविधता छ नि त। सो पहिला चाहिँ अपाङ्गता भएका महिलाहरूलाई पनि हामीले इन्टरसेक्सनालिटी अप्रोचबाट हेर्न जरुरी छ, किनभने सबै अपाङ्गता भएका महिलाहरूको सवाललाई चाहिँ एउटै डालामा राखेर चाहिँ हामीले लग्यौँ भने चाहिँ त्यसले हामीले सबैको चुनौतीलाई एड्रेस नगर्न पनि सक्छौँ होइन। त्यही भएर इन्टरसेक्सनालिटी अप्रोच भन्नाले चाहिँ अपाङ्गता भएका महिला बीच पनि विविधता छ नि त होइन, फरक फरक किसिमका अपाङ्गता भएका महिला हुनुहुन्छ, सबैको आवश्यकताहरू फरक फरक हुन्छन्। अनि त्यसै गरी चाहिँ अब एकै किसिमको पनि मानिलिउँ दृष्टिबिन महिला नै भए पनि दृष्टिबिन शिक्षित महिला र अशिक्षित महिला बीच होइन त्यसमा भिन्नता होला, ग्रामीण भेगमा र सहरी भेगमा बस्ने महिला बीच फरक होला। यी सबै कुरालाई पनि अब आर्थिक हिसाबले अब्बल र अलिकति कठिनाइ भइरहेका महिला बीचले उहाँहरूले भोगिरहनु भएको चुनौती फरक होला होइन। यी सबै किसिमका कुरालाई पनि हामीले चाहिँ ध्यानमा राख्दै चाहिँ सवालहरूको उत्थान गर्नुपर्छ जस्तो लाग्छ। अनि अपाङ्गता भएका महिला बीच पनि अर्को चाहिँ एलजिबिटिक्यू कम्युनिटीका साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको सवाल पनि चाहिँ बुलन्द रूपमा बाहिर आउनुपर्छ है भन्ने जस्तो लाग्छ। किनभने अपाङ्गता भएका महिला त्यसमाथि पनि जो एलजिबिटिक्यू कम्युनिटीका हुनुहुन्छ उहाँहरूको त हामीलाई कति इस्यु थाहै हुँदैन, ती इस्युहरू त बाहिर आएकै हुँदैन होइन। किनभने एक त महिला त्यसमाथि अपाङ्गता भएको, अपाङ्गता माथि पनि अझै एलजिबिटिक्यू हुँदाखेरि चाहिँ सीमान्तकृत पनि अझै धेरै सीमान्तकृत भइरहेको हुन्छ नि त। सो त्यस्तातर्फ पनि ध्यान राखेर चाहिँ जुन किसिमका सवालहरू छन् त्यसमा चाहिँ यस्तै किसिमका होइन, जस्तै आज प्रयत्न नेपाल मार्टिन चौतारीले जसरी छलफल गर्यो यस्ता किसिमका छलफलहरू चाहिँ बरोबर गरिरहनुपर्छ होइन। यो क्रममा म प्रयत्न नेपालले गरिरहेको कार्यलाई पनि एकदमै सल्युट पनि गर्न चाहन्छु। SRHR को सवालमा होइन सेल्फ डिफेन्सदेखि लिएर धेरै किसिमको कार्यहरू चाहिँ ग्रामीण भेगहरूलाई पनि बढी केन्द्रित गरेर चाहिँ गरिरहेको छ नि त हो। यस्तै गरी चाहिँ हामीले विशेष गरी ग्रामीण भेग विशेष गरी अझै पछि परिरहनु भएको वर्गलाई चाहिँ हामीले ध्यान आकर्षण गर्दै यस्ता किसिमका सवालहरू उठ्नुपर्छ। र त्यति मात्र नभइकन चाहिँ अपाङ्गता भएका महिलाहरूलाई यस्ता कार्यमा सहभागिता देखिरहेका हुन्छौँ, तर सहभागिता प्रतिनिधि मात्र भएर पनि पुगेन।
मलाई लाग्छ अब अपाङ्गता भएका महिलाहरू चाहिँ यस्ता विषयमा चाहिँ विशेषज्ञको रूपमा होइन एज एन एक्सपर्ट पनि चाहिँ देखिनु जरुरी छ होइन। अघि हाम्रो रमा दिदीले पनि भनिरहनु भएको थियो स्वयं अपाङ्गता भएका महिलाले नै पनि यस्ता किसिमका सवालहरू चाहिँ बरोबर चलाइरहने, यस्ता किसिमका आवाजहरू निकालिरहने र यस्ता किसिमका फोरममा पनि अपाङ्गता भएका महिलालाई नै नेतृत्व गरेर होइन सञ्चालनहरू गर्न दिएर र विभिन्न वर्गका महिलाहरूलाई समेटेर र कहिलेकाहीँ महिला मात्र होइन पुरुषहरूलाई पनि समेटेर यस्ता किसिमका सवालहरूमा चाहिँ कुराकानी छलफलहरू चाहिँ बराबर भइरहनु पर्छ जस्तो लाग्छ। अब स्वास्थ्यको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्ग मैत्री व्यवहार अस्पतालहरूमा हुन जरुरी छ र त्यसका लागि चाहिँ त्यहाँ कार्यरत होइन नर्सहरू सेवा दिने ग्राहीहरूलाई पनि चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू दिने होइन अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने ताकि उहाँहरूलाई पनि अपाङ्गता भएका महिलाहरू होइन अपाङ्गता भएका व्यक्तिहरू आउँदाखेरि चाहिँ कस्तो किसिमको व्यवहार गर्न सकिन्छ भन्ने किसिममा चाहिँ त्यो जानकारी होस् र कम्तीमा पनि त्यो हरेक अस्पतालहरूमा ब्रेल होइन या साइन ल्याङ्ग्वेज पनि जानेको चाहिँ कोही व्यक्ति हो जसले गर्दा चाहिँ उसलाई त्यो किसिमको इन्फर्मेसनहरू चाहिँ उसलाई प्रदान गर्न सकियोस् र अघि भनेको जस्तै गलत इन्फर्मेसन नजाओस् होइन उल्टो पनि नबुझोस् अनि त्यो किसिमले चाहिँ उसलाई डाइरेक्ट इन्फर्मेसन एक्सेस गर्न सक्ने वातावरणको निर्माण हुनुपर्छ र यस्ता किसिमका जुन जानकारीमूलक सामग्रीहरू हुन्छन् नि ती पनि सबै अपाङ्गता भएका व्यक्तिहरूलाई मैत्रीपूर्ण हुने गरी चाहिँ त्यस्ता सामग्रीहरूको पनि निर्माण चाहिँ हुन जरुरी छ र वितरण हुन पनि जरुरी छ। उहाँहरूको पहुँचमा हामी सबैको पहुँचमा पुग्न जरुरी छ जस्तो पनि लाग्छ होइन। र अब अस्पतालहरूको मा एक त्यो उहाँहरूलाई तालिम दिएर कसरी अपाङ्ग मैत्री व्यवहार गर्ने भन्ने त छँदैछ होइन र उचित व्यवहार गर्दाखेरि होइन अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ राम्रो सेवा प्रदान गरिदिँदाखेरि हौसलाको रूपमा पुरस्कारहरूको पनि व्यवस्था गर्यौँ भने पनि के हुन्छ मैले राम्रो व्यवहार गर्न सक्दो रहेछु गर्नु पर्दो रहेछ है होइन यसले त मैले पनि एउटा पुरस्कार पनि पाएँ भने त्यो एउटा हौसलाको माध्यम पनि हुन्छ नि त। त्यस्ता किसिमका स्किमहरू पनि ल्याएर चाहिँ अझै यस्ता कुराहरू चाहिँ हामीले प्रोत्साहन पनि गर्दै जान सक्छौँ जस्तो पनि लाग्छ। सो यही विशेष गरी चाहिँ व्यवहार सँगसँगै अनि संरचनाहरू पनि मैत्रीपूर्ण हुन जरुरी छ जुन अघिको पनि हाम्रो कुराकानीमा आइरहेको थियो होइन। अब संरचना मैत्री भन्न बित्तिकै त्यही व्हीलचेयर एउटा र्याम्प जान बित्तिकै मात्र पनि मैत्रीपूर्ण हुन्न। अब अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यहाँ सहजै आउन त्यहाँका इन्फर्मेसनहरू एक्सेस गर्नका निमित्त चाहिँ सहज हुने किसिमको वातावरणको निर्माण चाहिँ हुन जरुरी छ र यसका लागि चाहिँ अब महिला को सङ्घ संस्थामा कार्य गरिरहेका महिलाहरूले पनि अझै यसमा चाहिँ यसलाई प्राथमिकता दिएर चाहिँ यस्ता किसिमका सवालहरू चाहिँ अझै धेरै उठिनुपर्छ अनि त्यस पछाडि स्वास्थ्य सेवा केन्द्रहरूमा पनि संरचना र व्यवहार दुवै मैत्रीपूर्ण हुने वातावरणका लागि चाहिँ विशेष एजेन्डाहरू नै तयार गरेर चाहिँ यसलाई प्राथमिकतामा राखेर अघि बढ्यौँ भने चाहिँ र इन्टरसेक्सनालिटी अप्रोचबाट पनि सबै किसिमका महिलाहरू र एलजिबिटिक्यू वर्गलाई पनि समेटेर हामीले त्यसमा लग्न सक्यौँ भने चाहिँ त्यसले एउटा त्यो किसिमको कार्यान्वयन त्यो किसिमको नीतिहरू चाहिँ निर्माण हुनुपर्छ र त्यही अनुसार चाहिँ स्ट्रङली त्यसलाई फलो गर्ने एउटा कानुन बन्नुपर्छ जस्तो नै लाग्छ। थ्याङ्क यू। एकदमै सृष्टिजी हजुरले भने जसरी नै सर्भिस प्रोभाइडर्सहरूलाई चाहिँ कस्तो छ त अवस्था र हामीले चाहिँ कसरी सर्भिस प्रोभाइड गर्न सक्छौँ भनेर चाहिँ विभिन्न किसिमका ट्रेनिङ्सहरू सँगसँगै चाहिँ कसरी एड्रेस गर्ने उहाँहरूको प्रब्लमलाई कसरी एड्रेस गर्ने र उहाँहरूलाई चाहिँ कसरी हामीले चाहिँ सर्भिस अझ राम्रो सर्भिस दिन सक्छौँ भनेर चाहिँ त्यो एकदमै धेरै नेसेसरी इन्भाइरोमेन्ट रहेको छ है। अनि एज अ मिडवाइफरी स्टुडेन्ट म चाहिँ अब्स्टेटिक भाइलेन्स र अब्स्टेटिक हेल्थसँग रिलेटेड चाहिँ एकदमै क्लोजली भएर काम गरिरहेका हुन्छौँ हामीले र यसमा चाहिँ हामीले अब्स्टेटिक भाइलेन्स चाहिँ चाइल्ड बेयरिङ वुमनका राइट्सहरू हुन्छन् र ती राइट्सहरूमा कुनै पनि राइट भाइलेट भयो भने त्यसलाई हामी अब्स्टेटिक भाइलेन्स भन्छौँ भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ। तर त्यसमा पनि अब अपाङ्गता भएका महिलाहरू आउनुभयो भने उहाँहरूलाई त हामीले सहजै भाइलेन्स गरिरहेको देखिने भयो कि त्यो राइटले गर्दाखेरि चाहिँ होइन। अब यसमा चाहिँ एक्सेस टु इन्फर्मेसन एउटा त पुग्ने नै भएन यदि हामीले उहाँहरूलाई राम्रोसँग इन्फर्मेसन दिन नै सकेनौँ
भने त्यो पनि एउटा भाइलेन्स भयो। अर्को भाइलेन्स चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ डिग्निफाइड केयर, अब कुनै पनि सर्भिस दिने क्रममा चाहिँ हामीले हाम्रो कुनै पनि कार्यले गर्दा उहाँहरूलाई चाहिँ रेस्पेक्टेबल फिल भएन अथवा डिग्निटी, उहाँको डिग्निटीलाई चाहिँ असर पुग्यो भने चाहिँ हामीले सहजै रूपमा भाइलेन्स गरिरहेका हुने रहेछौँ होइन। यी सबै कुराहरूलाई चाहिँ नीतिगत रूपमा होइन विभिन्न ट्रेनिङ्सहरू गरेर हुन्छ कि कसरी यो प्रब्लम्सहरूलाई मिटिगेट गर्न सकिन्छ भनेर चाहिँ डिस्कसन हुन आवश्यक नै देखिन्छ। अबको मेरो अर्को प्रश्न चाहिँ अनिलजीलाई रहेको छ। अनिलजी। हजुर। प्रश्न गरे है, अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गर्दा परिवार नियोजन सङ्घलाई कस्तो सिकाइ भएको छ त? र सङ्घले मैत्रीपूर्ण सेवा प्रदानको लागि कस्ता कस्ता प्रकारका योजनाहरू अघि सारेका छन्? कुन कुन संस्था वा निकायसँग साझेदारी वा समन्वय गरेका छन्? गर्ने योजना र अझै पनि समन्वयन गर्ने योजनाहरू रहेको छ? अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर तयार पारिएको स्वास्थ्य नीति नियम र तिनका कार्यान्वयनका पक्षहरू कस्तो पाउनु भएको छ त? र यसको बारेमा प्रश्न फेरि म एकचोटि टुक्राएर भन्न पनि सक्छु, हजुरले यसको बारेमा भनिदिनुहोस् न। हजुर, थ्याङ्क यू। अहिले भर्खर हाम्रो रमा म्याडम र सृष्टि म्याडमले जति पनि विषयवस्तुहरू उठान गर्नुभयो, वास्तवमा यो परिवार नियोजन सङ्घका लागि असाध्यै उपलब्धि मूलक रह्यो। म चाहिँ असाध्यै भाग्यशाली सम्झिन्छु कि मैले यी कुराहरू मेरो सिनियर म्यानेजमेन्टमा पनि अब डिस्कसमा लान्छु र गर्छु, किनभने अहिलेसम्म हामीहरू को काम गर्ने एउटा प्रक्रिया थियो भने अब हामी एउटा यो अपाङ्गता भएका व्यक्तिहरूको विषयवस्तुलाई, एसआरएचआरको विषयवस्तुलाई लिएर अगाडि बढिरहेको हुनाले यी कुराहरूले हामीलाई धेरै ठुलो हेल्प हुन्छ, मद्दत हुन्छ भन्ने मैले लिएको छु। जहाँसम्म हाम्रो सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, अहिले सर्भिस प्रोभाइडरहरूलाई हामीहरूले दुई चरणमा ट्रेनिङ दिइसक्यौँ र तालिम दिएका छौँ। यो उहाँहरूको क्यापासिटी बिल्डिङ गर्नका लागि खास गरेर अपाङ्गता भएका व्यक्तिहरू र त्यसमा पनि महिला दिदीबहिनीहरूलाई कसरी व्यवहार गर्ने, यो ठुलो समस्या छ। वास्तवमा यो चारैतिरबाट कुरा उठिरहेको छ कि सर्भिस प्रोभाइडरहरूको पनि यो अपाङ्गता भएका व्यक्तिहरूसित गर्ने व्यवहार चाहिँ अलि त्यति राम्रो देखिँदैन भन्ने कुराहरू उठिराखेको छ। यसलाई हामीहरूले विगत 2 वर्षदेखि राम्रैसित सुन्दै आइराखेका छौँ र त्यस विषयमा हामी अलि दत्तचित्त पनि छौँ, अगाडि बढेका छौँ र हामीले यो तालिमहरू दिने प्रयत्न गरिराखेका छौँ। र यसमा खास गरेर हामीहरूले अपाङ्गता भएका जो हाम्रो ओपिडिजहरू हुनुहुन्छ उहाँहरूसित नै कोअर्डिनेसन गरेर उहाँहरूकै प्रत्यक्ष सहभागितामा चाहिँ हामीहरूले यो तालिमहरू सञ्चालन गरिराखेका छौँ र अहिले विगतको भन्दा धेरै परिवर्तन आएको छ सेवा दिने क्रममा। अहिले संरचनाहरू हामीहरूले बिस्तारै तयार गर्दैछौँ र अब सबै जिल्लाहरूमा यो गर्ने भनेर भर्खर अहिले एउटा यो डिफाइडको एउटा प्रोजेक्ट आएको छ। त्यसमा पिपुल विथ डिसेबिलिटीका कुराहरू पनि त्यसभित्र समेटिएको हुनाले अझ यो अब व्यापक रूपमा अलि बढी जिल्लाहरूमा अहिले 10वटा जिल्लाहरू समेट्न लागिराखेको छ। अझ त्यसमा यी कुराहरू जान्छ र त्यहाँ हाम्रा सर्भिस प्रोभाइडरका एटिट्युडहरूमा परिवर्तन ल्याउने, उहाँहरूको सर्भिसमा के अरे अपाङ्गता भएका व्यक्तिहरूको सर्भिसमा पहुँच गराउनका लागि उहाँहरूको क्यापासिटी चाहिने इन्हान्स गर्ने कुराहरूमा चाहिँ हामी अब अगाडि बढ्छौँ। यद्यपि अब हामीहरूले भर्खरै अब भनौँ न अब त्यो क्लिनिकभित्र आइसकेपछि जाँच गर्ने बेडहरू कस्तो हुनुपर्छ, ती सब कुराहरू पनि हामीले व्यवस्थित गरिराखेका छौँ। र अहिले यो खास गरेर अहिले त यो सेन्ट्रल क्लिनिकमा र भ्याली क्लिनिकमा मात्रै यो छ। अब अरू जिल्लाहरूमा पनि जान्छ। रमा म्याडमले भन्नुभए अनुसार सम्बन्धित व्यक्तिहरू यो ओपिडिजहरूसित समन्वय गरेर जाँदा असाध्यै उपयुक्त हुन्छ। त्यो अनुभव चाहिँ हामीले हासिल गरेका छौँ। त्यस हुनाले त्यो प्रक्रिया अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, पक्कै पनि हामी अगाडि बढ्छौँ। र अब सेवा शुल्कको कुरा मैले अघि पनि गरिहालेँ होइन।
अब विभिन्न अब यो सुरक्षित गर्भवतन सेवादेखि लिएर यी सबै कुराहरूमा चाहिने निःशुल्क सेवाहरू सञ्चालन गरिएको छ र हामी यहाँसम्म पनि भन्छौँ कतिपय दाजुभाइ दिदीबहिनीहरू हाम्रो सेवा केन्द्रसम्म पुग्न सक्ने अवस्था छैन। त्यस हुनाले भ्याली शाखाबाट हामीले के पनि सुरुवात गरेका छौँ भने हामीहरूलाई सम्बन्धित डिपिओज मार्फत चाहिने यी कुराहरू आयो भने हामीहरू उहाँहरूकै स्थानमा गएर उहाँहरूकै घरमा गएर पनि हामी सामान्य सेवाहरू अब दिन चाहिँ सक्छौँ। तर धेरै ठुलो सेवाहरू जस्तै यो अब भासिक्टोमीको भयो, मिनी ल्याबका यी कुराहरू गर्नलाई चाहिँ नि सर्भिस सेन्टरमै आउनुपर्ने भएको हुनाले हामी उहाँहरूलाई सर्भिस सेन्टरसम्म ल्याउनको लागि पनि हामी प्रयास गर्छौँ र उहाँहरूलाई सर्भिस सेन्टरसम्म ल्याएर सेवा दिएर उहाँलाई उहाँको घरसम्म पुर्याउने हामी व्यवस्था गरिराखेका छौँ। त्यो कुरा चाहिँ हाम्रो भ्याली शाखाबाट लिन सकिन्छ, सेन्ट्रल क्लिनिकबाट पनि लिन सकिन्छ अहिलेको लागि। र भर्खरै मैले यो उसमा च्याटमा यो हेल्पलाइन नम्बर चाहिँ नि सेयर गरेको छु। यो हेल्पलाइन नम्बर असाध्यै उपयोगी छ, त्यहाँ बुझ्न सकिन्छ, त्यसबाट धेरै कुराहरू लिन सकिन्छ। र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि के छ, अघि चाहिँ नि सृष्टि म्याडमले र रमा म्याडम दुइटैले कुरा उठाउनु भएको छ कि भनौँ न अब एकजना बहिनी एकजना किशोरी होइन, अब उहाँलाई बाहिर निस्किनु पर्ने हुन्छ र यस्तो समस्या छ, यसले गर्दाखेरि घरमै चाहिने डिपो प्रोभाइराको इन्जेक्सन लगाइदिने त्यस्तो परिपाटी पनि काहीँ देखिएको छ। अघि पाठेघर फाल्ने कुरासम्म आयो होइन, यो असाध्यै दुःखद कुरा हो जसले गर्दाखेरि उहाँ डबल भाइलेन्समा परिराख्नु भएको छ। यी कुराहरूबाट छुटकारा पाउनका लागि, यी कुराहरूबाट उहाँहरूलाई मुक्त गर्नका लागि हामीहरूले सबैभन्दा पहिले त हाम्रो प्यारेन्ट्सलाई नै सुसूचित गराउनु पर्ने हुन्छ एसआरएचआरको बारेमा र त्यो कुरालाई पनि हामीहरूले प्यारेन्ट्स अफ पिडब्ल्युडी लाई हामीहरू बिस्तारै बिस्तारै सेन्सिटाइज गर्ने कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। हाम्रो पियर एजुकेटरहरूले पनि यो कुराहरू गरिराख्नु भएको छ। यी यावत प्रयत्नहरू हामीहरूले अब गर्छौँ र आजको उसबाट उठेका कुराहरूले पनि हामीहरूलाई धेरै मद्दत गर्छ भन्ने मलाई लागेको छ। हस् त धन्यवाद। अरू केही त्यस्तो प्रश्न छ भने म गरिमा म्यामलाई मैले छुटाएको कुरामा। धन्यवाद सर। अब चाहिँ हाम्रो फ्लोर ओपन गर्न लागिरहेका छौँ। हामीले तयार गरेका प्रश्नहरू चाहिँ यति नै रहेका थिए र एउटा प्रश्न यहाँ मैले च्याट बक्समा देखिरहेको छु रमाजीको लागि। रमाजीलाई मैले प्रश्न गरेँ है त। रमादी भनेर भन्नुभएको छ, स्वास्थ्य मन्त्रालयसँगै काम गरे पनि पिपल विथ डिसेबिलिटीको कुरा चाहिँ फोकस नै गराउन सकिएन भन्नुभयो। त्यो किन त्यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई? अनि अब चाहिँ के गर्न सकिन्छ होला, अरू गरे हुन्थ्यो होला जस्तो लाग्छ भनेर प्रश्न सोध्नु भएको छ रोमी गिरिजीले। थ्याङ्क यू रोमीजी। यो चाहिँ अब खास के हो भने अब हामीले पनि स्वास्थ्य मन्त्रालयसँग गर्न त हामीले कुराहरू गरिरहेको पहिलादेखि एकदम धेरै होइन, हाम्रो यो मुद्दाहरू छ यस्तो छ भनेर। अब मलाई जहाँसम्म लाग्छ अब हामीले त्यति उहाँहरूलाई सेन्सिटाइजै गराउन सकेनौँ कि हाम्रो मुद्दामा भन्ने पनि लाग्छ होइन। त्यो कारणले गर्दा त्यो सेन्सिटाइज गराउन नसकेको कारणले उहाँहरू हाम्रो मुद्दामा त्यति सेन्सिटिभ हुनु भएन, अब सेन्सिटाइज हुनु भएन। त्यो कारण चाहिँ मुद्दा उठाउन गाह्रो। अर्को कुरा चाहिँ अब कर्मचारी चाहिँ एकदम भनौँ न अब अलिक चेन्ज हुने, त्यो कारणले गर्दा एकचोटि गएर भेट्न खोज्यो बल्ल बल्ल भेट हुन्छ, अनि उहाँहरूलाई हाम्रो बारेमा यस्तो यस्तो हो भनेर कुरा गर्यो, अनि फेरि अर्कोचोटि जाँदा अर्को आइसक्ने होइन। त्यो किसिमले गर्दाखेरि पनि हामीलाई अलिकति त्यो प्रब्लम भएको हो कि भन्ने लागिरहेछ होइन। र अर्को कुरा चाहिँ अब त्यहाँभित्र ठ्याक्कै पर्टिकुलर यो मान्छेले हेर्ने हो भन्ने किसिमको कुराहरू पनि नभएको कारणले पनि हामीलाई गाह्रो भएको हो कि भन्ने लागिरहेछ होइन। त्यो भएको कारणले चाहिँ अब एउटा चाहिँ नि जस्तो अब एउटा डिभिजन जस्तो भइदियो भने चाहिँ हामीलाई मोर इजी हुन्छ कि होइन। अब अहिले न त्यो आइसक्यो कि मैले अलिक अगाडिको कुरा पनि गरेको थियो, अब अहिले चाहिँ त्यो आइसकेको पनि हुनसक्छ कि पहिला चाहिँ त्यस्तो थिएन। त्यो भएको कारणले गर्दा चाहिँ अब सबैजनाको अब महिलाभित्र हामी जाँदाखेरि महिला भनेर जान्छौँ हामी, तर डाइभर्सिफाइड महिलालाई हेर्दैन फेरि त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो ठाउँमा चाहिँ सकेसम्म
अपाङ्गता भएको महिलालाई भनेर विशेष प्रायोरिटी दिएर अथवा अपाङ्गता भएका व्यक्तिलाई भनेर विशेष प्रायोरिटी दिएर काम गर्यो भनेदेखि चाहिँ मोर इजी हुन्छ। र अर्को कुरा चाहिँ अब त्यहाँ कति बेला जस्तो अघि मैले चाहिँ नि त्यो उसको अबोर्सन बिलको कुरा गरेँ, अबोर्सन निर्देशिकाको कुरा गरेँ होइन। अब त्यहाँ चाहिँ कति बेला त्यो निर्देशिका चाहिँ नि त्यो त्यसरी बनाइरहेछ, कस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ हामीले सर हामीलाई चाहिँ कुनै केही तपाईँहरूको नियम नीति नियमहरू यस्तो बनाउँदैछ त्यस्तो छ भने हामीलाई संलग्न गराउनुहोस् है भनेर हामीले भनेको हुन्छौँ। म्याम हुन्छ हामी भनिहाल्छौँ नि भन्छ, तर गराउने बेलामा चाहिँ गराउँदैन होइन। त्यो कारणले गर्दा चाहिँ हामीलाई एकदम धेरै गाह्रो हुने अवस्था छ। त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले पनि यसको मतलब के हो भने हामी पनि एकदम रेगुलरली असाध्यै धेरै रेगुलर त्यहाँ चाहिँ गइराख्नु पर्यो, त्यो मन्त्रालय गइराख्नु पर्यो। जसरी हामी महिला मन्त्रालयमा चाहिँ महिला मन्त्रालय भनेको चाहिँ हाम्रो एकदमै आफ्नै घर हो जस्तो गरेर जान्छौँ नि त हामी, त्यहीँ जाने त्यहीँ नगइकन हाम्रो काम बन्दैन भने जस्तै स्वास्थ्य मन्त्रालयमा पनि हामीले त्यस्तै गरेर त्यहाँ जाने एकदम रेगुलर भेट गर्ने, हाम्रो बारेमा कुरा गर्ने चाहिँ अब चाहिँ गर्न थाल्नुपर्छ होला भन्ने चाहिँ मैले लिएको छु। अहिलेसम्म चाहिँ हामीले अपाङ्गता भएको महिलाहरूको मुद्दालाई चाहिँ उहाँहरूको दिमागमा हामीले राख्नै सकेनौँ। हामीलाई बढी गाह्रो छ, यस्तो छ, त्यो कारणले हाम्रो लागि चाहिँ तपाईँहरूले नीति बनाउँदाखेरि हाम्रो लागि प्रोभिजनहरू राखिदिनुहोस् भन्ने कुराहरू चाहिँ गर्न सकेनौँ। उहाँहरूलाई पनि अहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्छ, यो टिम चाहिँ म मार्जिनलाइज भिक्टिम टिम हो भन्ने किसिमको कुराहरू पनि उहाँहरूले पनि त्यो कुराहरू चाहिँ सोच्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो पहुँचै कम भयो भनेर भन्न चाहन्छु। अब त्यहाँसम्म जानु पर्यो होइन, कुरा गर्नु पर्यो। त्यो भएको कारणले गर्दा चाहिँ स्वास्थ्य मन्त्रालयसँग चाहिँ त्यति विधिहरूले चाहिँ अब स्वास्थ्य मन्त्रालय फेरि सिंहदरबारभित्र होइन बाहिर नै छ, अलिकता जानलाई चाहिँ हामीलाई सजिलो नै छ। तर अब त्यहाँ चाहिँ कस्तो भने माथिल्लो तल्लामा जानुपर्छ, ऱ्याम्पहरू केही पनि छैन, पुरानो घर छ, ऱ्याम्प चढेरै जानुपर्छ। त्यो एक्सेसिबिलिटीको कारणले पनि अलिकता हामीलाई गाह्रो नै छ त्यहाँभित्र जानको लागि होइन। विभाग पनि त्यस्तै छ, माथि एकदम भित्र छ। अब एउटा शाखा छ, त्यो शाखा चाहिँ पर छ, लेप्रोसीमा राखेको छ उहाँहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब बढीभन्दा बढी मान्छे चाहिँ चिन्न प्रयत्न गर्नु पर्यो। त्यसपछि चाहिँ उहाँहरूलाई भेट्नु पर्यो, हाम्रो बारेमा चाहिँ हाम्रो इस्युहरू यो छ भनेर चाहिँ भन्नु पर्यो भन्ने चाहिँ लाग्छ। त्यसो गऱ्यो भने चाहिँ अब आउँदा दिनहरूमा चाहिँ हामीले पनि त्यो कुराहरू अलिकता सिकिसकेको छौँ। त्यो भएको कारणले फेडरेसन वुमेन्स फेडरेसन मार्फत चाहिँ हामीले अलिकता काम पनि गर्न सक्छौँ होला भन्ने चाहिँ मलाई लागेको छ। हस्, थ्याङ्क यू सो मच। त्यसमा फेरि अझ अलिकति एड गर्नु मन लाग्यो। जस्तो हामीले यो सिटिजनसिपको कुरा गर्दाखेरि अब एनडब्ल्युडिएबाट पनि हजुरले त एफडब्ल्युएलडीसँग पनि मिलेर जसरी प्रेसर ग्रुपहरू क्रिएट गर्नु भएको छ नि। सो हेभ यु थट अफ लाइक त्यस्तो कुनै प्रेसर ग्रुपहरू क्रिएट गर्ने, अथवा जस्तो अब एफपेन जस्तै कुनै रिकग्नाइज जसले चाहिँ एसआरएचआरमा काम गर्छ उहाँहरूसँग मिलेर चाहिँ कुनै यस्तो प्रेसर ग्रुपहरू क्रिएट गरेर अगाडि बढ्ने त्यस्तो केही पनि सोच्नु भएको छ कि के छ त्यो योजना? हजुर, गर्न चाहिँ जस्तो मलाई एउटा एक्सपिरियन्स चाहिँ के छ भने जस्तो हामीले पहिला एकचोटि एजुकेसनमा काम गर्दा चाहिँ स्टेरिङ कमिटी जस्तो एउटा सानो कमिटी बनाएर हामीले काम गरेको थियौँ, जसले गर्दा चाहिँ हामीलाई काम गर्न असाध्यै धेरै सजिलो भएको थियो होइन। किन भन्दाखेरि अब त्यहाँ चाहिँ मन्त्रालय विभाग युनिटहरू जति पनि युनिट छ शिक्षा सम्बन्धी सबैको युनिटको मान्छेहरू राखेर अनि ओपिडिजहरू पनि बसेर गर्दाखेरि चाहिँ हामीलाई एकदमै सजिलो भएको थियो। किनभने हाम्रो इस्यु पनि उहाँहरूलाई हामीले चाहिँ बुझाउन एकदमै हामी सक्षम भयौँ। र उहाँहरूले पछि चाहिँ हामी नभए पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ यो कुरा हुनुपर्छ, गर्नुपर्छ, उहाँहरूको शिक्षामा पहुँच बढाउनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ एकदमै भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब जुन अघि सरले भन्नुभयो त्यो ग्रुपलाई नै अलिकता एक्सपान्ड गरेर त्यसरी गर्न सकिन्छ भने त्यो पनि राम्रो हुन्छ जस्तो लाग्यो। अब होइन त्यसमा फेरि एड गर्न मिल्दैन भन्ने किसिमको कुरा हो भने चाहिँ अब वुमेन्स फेडरेसनले चाहिँ त्यसलाई सोचेर हामी अरू ओपिडिजहरूलाई पनि बोलाएर होइन, र अब यो स्वास्थ्यसँग रिप्रोडक्टिभ हेल्थ राइट्सको मात्र कुराहरू गर्नेसँग बसेर चाहिँ त्यसरी एउटा सानो कमिटी बनाएर पनि हामीले कामहरू चाहिँ गर्न सक्छौँ कि भन्ने चाहिँ लागेको छ मलाई रोमिजी एकदम धेरै त्यसमा चाहिँ। किनभने अब अहिलेसम्म त हामीले खासै त्यस्तो गरेर काम त गरेको छैन, तर पनि अब यसमा चाहिँ कमिटी बनाएरै काम गर्न पाइयो भने चाहिँ जस्तो पोलिसीमा हाम्रा कुराहरू आउने भए, त्यसपछि सर्भिस प्रोभाइडरहरूलाई पनि हामीले सेन्सिटाइज गराउन सक्यौँ। हाम्रो लागि बन्ने चाहिँ जस्तो स्वास्थ्य चौकीहरू पनि अपाङ्गता मैत्री हुनुपर्छ है भन्ने कुराहरू बुझ्न थाल्नुहुन्छ होइन।
त्यो कारणले गर्दा चाहिँ काठमाडौँमा मात्र होइन, सङ्घीयमा मात्र होइन, प्रदेशतिर पनि त्यो कुराहरू चाहिँ अलिकता अवेरनेस भए चाहिँ त्यसले चाहिँ अलिकता सजिलो हुन्छ कि किनभने अब उहाँहरूको 35वटा जिल्लामा छ भनेर भन्ने बित्तिकै 35वटा जिल्ला 28वटा जिल्लामा हामी 28वटा जिल्लामा हामी त्यहाँसम्म चाहिँ उहाँहरूको थ्रु चाहिँ हामी जान सक्यौँ भनेदेखि त त्यसले त धेरै सेन्सिटाइजेसन गराउने भयो नि त, अरू मान्छेहरूलाई पनि गराउने भयो र यो कुराहरू चाहिँ अब घरदेखि पनि घरलाई पनि सेन्सिटाइजेसन गराउन एकदमै जरुरी छ। त्यो भएको कारणले गर्दा चाहिँ फ्यामिली प्लस तपाईँको चाहिँ हस्पिटल कम्युनिटी पिपुल सबैजना नै अवेरनेस हुनुभयो। त्यो भएको कारणले चाहिँ नि कमिटी मार्फत नै गएर हामीले काम गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो। हस्, थ्याङ्क यू। अनि यहाँ एकजना रेखाजीले लेख्नु भएको छ होइन, सबैभन्दा गाह्रो कुरा चाहिँ अहिलेसम्म अब रिसर्च वुमन लिभिङ विथ डिसेबिलिटीमा एसएलएचआर रिलेटेड कस्ता किसिमका अध्ययन अनुसन्धान भएको छन् नेपालमा भनेर भन्नुभएको छ होइन। हाम्रो विषयमा चाहिँ नि एकदमै कम रिसर्च हुन्छ कि, जस्तो अपाङ्गता भएको महिलाहरूको किन विवाह हुँदैन भन्नेमा तपाईँहरूले कतै यस्तो खोज्नुभयो भने सायद पाउन धेरै गाह्रो होला। तपाईँले कुनै मेटेरियल्स पाउनुभयो भने एनडिडब्ल्यूले केही काम गरेको रिसर्चहरू हाम्रो बेलाको त्यस्तो पाउनु सक्नुहुन्छ। तर ठ्याक्कै मान्छेहरूले चाहिँ त्यो विषयलाई लिएर चाहिँ अब रिसर्चहरू त्यस्तो नभएको कारणले पनि अनि यो इस्युहरू चाहिँ अझै बढी वुमन विथ डिसेबिलिटीको यस्तो हाम्रो चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सको कुराहरूमा चाहिँ अझै कुरा नउठेको हो। त्यो कारणले चाहिँ सकेसम्म धेरैभन्दा धेरै रिसर्चहरू हुन थाल्यो होइन, मान्छेहरूले चाहिँ नि के भन्छ त्यसलाई त्यो रिसर्चको कामहरू गर्न थाले, स्टडी गर्न थाले भनेदेखि चाहिँ अनि बल्ल अपाङ्गता भएको महिलाहरूको त यो किसिमको च्यालेन्जेस रहेछ, त्यो कारणले चाहिँ यो च्यालेन्जेस चाहिँ फुलफिल गर्नको लागि हामीले यो काम गर्नुपर्छ भन्ने किसिमको कुराहरू आउँथ्यो। तर रियरली नै पाउँछ यो एकदमै। तपाईँले अरू खोज्नुभयो नेटमा खोज्नुभयो भने अरू देशको पाउन सक्नुहुन्छ, तर नेपालको चाहिँ एकदम रियरली नै केस पाउनुहुन्छ। त्यस्तो ठ्याक्कै यो यस्तो किसिमको कुराहरू चाहिँ धेरै कम मात्र छ। 1-2वटा तपाईँले पाउनुभयो भने पनि एनडिडब्ल्यूको रिसर्च स्टडी गरेको पेपरहरू मात्र पाउनुहुन्छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू रमाजी। यहाँ मैले बिमला स्वरजीले ह्यान्ड रेज गरिरहेको देखिरहेको छु होइन, उहाँको केही प्रश्न छ भने चाहिँ तपाईँले अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुन्छ बिमलाजी। होइन म्याम, त्यस्तो केही छैन। एउटा सोध्छु भने चाहिँ जस्ट रमा दिदीबाट त्यसको एन्सर पाइसकेँ, अब त्यस्तो छैन म्याम। हस्, हुन्छ बिमलाजी। अरू प्रश्नहरू मैले च्याट बक्समा पनि देखिरहेको छैन होइन। त्यसो भए चाहिँ मैले अब चाहिँ सरिताजीलाई चाहिँ प्रयत्न नेपालबाट सरिताजीलाई चाहिँ आफ्ना केही कुराहरू चाहिँ राख्नलाई चाहिँ मैले फ्लोर हस्तान्तरण गर्न गइरहेको छु। सरिताजी। हजुर गरिमाजी, म यो भिडियो अन गर्न यस्तो धन्यवाद। सुरुमा त जुन पिपल हेल्थ फोरम, मार्टिन चौतारी र यो हाम्रो 3वटा संस्थाको संयुक्त आयोजना भएको यो कार्यक्रम हो र सर्वप्रथम त आजको यो लेभलमा ल्याइ पुर्याउनको लागि ओबिन्द्रजी, त्यसै गरेर हाम्रो सचिन सर लगायतका सम्पूर्ण टिमहरू, यता मार्टिन चौतारीको रुखजी लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि धेरै धेरै धन्यवाद। यो सवालमा चाहिँ काम गर्ने कुरा गर्दा चाहिँ यो सवालको कुरा गर्दा चाहिँ कतिपय अवस्थामा चाहिँ प्यानलिस्टहरूबाट धेरै राम्रा कुराहरू आइसकेका छन्। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै सबैको कुरा सुनिरहन चाहिँ अलिकति एउटा चाहिँ मलाई चाहिँ अहिलेसम्म नआएको कुराहरू हाइलाइट गरिरहन पर्दा चाहिँ एउटा चाहिँ इग्नोरेन्स पनि हो कि भन्ने फिल चाहिँ हुन्छ होइन। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ किन र यो विषयमा बोल्नै पर्छ र भनेर अलिकति इग्नोर गरे हो कि भन्ने चाहिँ मलाई फिल हुन्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ के पनि हो भने जस्तै यो सवालमा चाहिँ जति पनि जिङ्गलहरू बनाइन्छ नि, सचेतनाको जिङ्गलहरू बनाइन्छ, त्यो पनि अपाङ्गता मैत्री हिसाबमा बनाइदिनुको। जस्तै एउटा उदाहरण दिन चाहन्छु। पहिला हामी सानो हुँदा रेडियोमा बज्थ्यो, झिल्केदाई छ छैन कन्डममा, कन्डम किन नभए हुन्न र अनि यौन रोग र एड्सबाट बच्नलाई भने त्यति मात्रै कुरो सुनाउँदा, जबकि कन्डमको काम त गर्भ निरोधको साधनको काम पनि हो नि त।
तर हामीले सीमित रूपमा इन्फर्मेसन बाँड्दा के गर्यौँ भने यौन रोग र एड्सबाट बच्नको लागि मात्र कन्डमको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने खालको सोच चाहिँ हामीले बाँड्यौँ। त्यस्तै गरेर त्यो कुरा गरिरहँदा झिल्के दाइले मात्रै त हामीले गर्दा चाहिँ कतिपय हिसाबले चाहिँ जुन केटालाई मात्र सोध्ने भन्दा पनि अब फिमेल कन्डमहरू पनि आएको छ, त्यो कुरालाई लिएर चाहिँ कतिको मात्रामा सेन्सिटाइज गरिएको छ त भन्ने कुरा पनि हाम्रो एउटा आउँछ। त्यस्तै गरेर अर्को चाहिँ जस्तै हाम्रो विभिन्न सङ्घ संस्थाहरूको उसमा चाहिँ इभन वेबसाइटहरू हेरौँ न, विभिन्न जुन एसआरएचआरको सर्भिस दिने अनि त्यहाँ उहाँहरूले सूचना सम्प्रेषण पनि गर्नुहुन्छ, त्यो साधनहरू चाहिँ पहुँचयुक्त ढाँचामा चाहिँ निर्माण गरिएकै हुँदैन। किनभने तस्बिर आफै बोल्छ भनेर राखिन्छ कि कतिपय एसआरएचआरको जनचेतनामूलक सामग्रीहरू एउटा दृष्टिविहीन व्यक्तिले हेर्न पर्यो भने त्यो तस्बिरले के बोलेको बुझ्ने र त्यो गर्भनिरोधका साधनहरूको प्रभावकारी प्रयोगको बारेमा कसरी बुझ्ने। त्यसै गरेर अर्को चाहिँ सेवा लिन गइरहँदा चाहिँ जस्तै सेवा लिन जाँदाखेरि कतिपय केसमा चाहिँ कतिपय व्यक्ति, म आफ्नो अनुभव जोड्न चाहन्छु, म कुनै एउटा क्लिनिकमा चाहिँ ट्रेनिङ दिएको थिएँ र ट्रेनिङ दिइसकेपछि उहाँहरूको बिहेभमा साँच्चीकै चेन्ज आएछ भनेर म अर्को क्लिनिकमा गएँ। तर त्यो बेलामा त्यो लकिली अर्को मान्छे हुनुहुँदो रहेछ। त्यहाँ क्लिनिकमा जाँदा म अर्कै समस्या बनाएर गएको थिएँ, तर त्यहाँ मलाई जानसाथ पहिलो प्रश्न गरियो तपाईँको महिनावारी रोकिएको कति भयो भने, जबकि त्यहाँ म गर्भनिरोधको साधन प्रयोग गर्ने भनेर गएको थिएँ। भन्न खोजेको अपाङ्गता भएका व्यक्तिहरूमाथि चाहिँ हिंसा नै हुन्छ। उनीहरू चाहिँ गर्भनिरोधको साधन प्रयोग गर्नुभन्दा पनि सुरक्षित गर्भपतनको लागि मात्र आउँछन् भनेर एउटा जेनरलाइज भएको छ नि जुन सेवा प्रदायकहरूमा, जसले सेवा प्रदान गर्नुहुन्छ, त्यसले पनि एउटा ठुलो चुनौती चाहिँ खडा गरेको छ। र अहिले हाम्रो यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन छ, जुन ऐनले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर जुन सेवा प्रदान गरिनेछ भन्ने कुराहरू गरेको छ। तथापि त्यो गर्दै पनि त्यो मैत्री सेवा भनेको के हो त भन्ने कुरामा ल्याकिङ देखिन्छ। त्यसै गरेर बच्चाहरूको तथ्याङ्क राखिन्छ नि, जस्तै प्रसुति गृहदेखि लिएर जति पनि हस्पिटलहरू छ जहाँ कतिजना बच्चा जन्मे भनेर जुन रेकर्ड राख्दा चाहिँ त्यो रेकर्ड राख्ने फारममा चाहिँ बच्चाको नाम ठेगाना जन्म समय राखे जस्तै अपाङ्गता भए नभएको कुरा पनि एउटा सेक्सन राखेर अपाङ्गता भएको अथवा नभएको, यदि छ भने कुन प्रकृतिको अपाङ्गता देखियो त। जस्तै कतिपय अपाङ्गता त थाहा हुन्छ नि त, जस्तै हातको अपाङ्गता हो भने त सानैदेखि देखिन्छ, ल दृष्टि सम्बन्धी अथवा बहिरा अपाङ्गताहरू थाहा नहोला, तर यदि भिजिबल अपाङ्गता छ कतिपय भने चाहिँ त्यो देखिएछ भने चाहिँ भएको, अथवा केही सेक्सनहरू चाहिँ त्यो पनि राख्न पर्ने चाहिँ देखिन्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ मलाई अलिकति हामी यहाँ हाइलाइटै गर्नुपर्ने अर्को लागेको चाहिँ जस्तै यो सवालमा गर्दा चाहिँ जति अलिकति प्रश्नहरू सोध्न अथवा अन्तर्क्रिया गर्नलाई नै अलिकति मान्छे डराइरहेको हो कि भन्ने फिल हुन्छ कि। जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्ने उचित शब्दावलीको प्रयोग भएन भने भन्न हुने शब्द के हो, नहुने शब्द के हो, कतै अप्ठ्यारो त पर्छ कि हामीले बोलेको शब्दको कारणले भनेर ओभर कन्सियस भइरहँदा पनि जति मात्रामा अन्तर्क्रिया हुनुपर्ने हो, जति मात्रामा यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा चर्चा परिचर्चा हुनुपर्ने हो, त्यो अनुसारको चाहिँ हुन नपाएको हो कि भन्ने पनि मलाई एउटा अनुभूति हुन्छ। अनि अर्को मलाई लागेको चाहिँ जस्तै यो शिक्षा प्रजनन स्वास्थ्य शिक्षा प्रदान गर्ने जुन स्वास्थ्य जनसङ्ख्या वातावरण अन्तर्गत 6 देखि 10 सम्म छ र अहिले चाहिँ सबैको मुखमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन बृहत्तर यौनिकता शिक्षाका कुरा पनि चलिरहेको छ। एउटा त स्वास्थ्य जनसङ्ख्या वातावरण जसले पढाउनुहुन्छ उहाँले टिचरले त्यो ब्ल्याकबोर्डमा लेख्दै व्हाइट बोर्डमा ट्याङ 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 बनाएर गइदिनुहुन्छ चित्र, अनि गुटुटुङ्ग बाहिर निस्किनुहुन्छ, सँगैको साथीले पनि एक्सप्लेन गर्न लजाइदिरहेको हुन्छ भनेपछि त्यो सूचना कसरी प्राप्त गर्ने। भन्न खोजेको शिक्षा बृहत्तर हुनुपर्छ भनिएको छ, तर बृहत्तर भित्र चाहिँ पहुँचयुक्तताको सवाल पनि आउनुपर्छ है भन्ने कुरा त्यहाँनिर हामी चुकिराखेका छौँ। त्यस्तै गरेर अर्को चाहिँ अलिकति मलाई हाइलाइट गर्न मन लागेको चाहिँ हामीले जहिले पनि गर्भ अवस्थाको कुराहरू गर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिले चाहिँ गर्भवती भयो भने चाहिँ बच्चा पनि अपाङ्गतै भएको जन्माउँछ भन्ने एउटा मान्यता छ। तर अहिले संसार नेपालको जनगणना 2011 अनुसार 1.94% चाहिँ अपाङ्गता भएको व्यक्तिको जनसङ्ख्या छ भनेको छ कि त्यो करिब 2% जनसङ्ख्या जति अपाङ्गता भएका छन् ती सबै अपाङ्गता भएका व्यक्तिले जन्माएका व्यक्ति हुन् त, त्यो पनि प्रश्न चिन्ह छ नि त। भन्न खोजेको यस्तो मानसिकताले गर्दा पनि पहुँचमा चाहिँ अलिकति असर पारेको छ।
अब यो समस्या मात्रै कुरा गरेर त भएन, अब वे आउट के हो त भन्ने कुरा भन्दा चाहिँ हामीले प्रयत्न नेपालबाट पनि हामीले महिनावारी स्वास्थ्य जुन महिनावारी स्वास्थ्य व्यवस्थापनमा विभिन्न कार्यशाला यस्तै खालको विभिन्न फोरमहरूमा सहकार्य यी विभिन्न कामहरू गरिरहेका छौँ, जुन आज सहकार्यको परिणामस्वरूप मार्टिन चौतारी र पिपल हेल्थ फोरमको जुन जोइन्ट उसमा एफर्टमा हामी 3 जना सहकार्यमा सञ्चालन गरेका छौँ। यस्ता खालका डायलग र डिस्कोर्सहरू चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गरिनु पर्यो। त्यस्तै गरेर अर्को चाहिँ के पनि हुन पर्यो भने जस्तै कतिपय बेलामा हामी जसले यो मुद्दा उठाउँछौँ, आज मैले यो मुद्दामा खुलेर कुरा उठाएको छु भने भरे मलाई फोन आउन थाल्छ कि तेरो आवश्यकताको विज्ञापन गरे हो, महिलाको यति धेरै किन बोलेको भनेर जसले यो यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा कुरा उठाउँछ त्यसलाई नै उल्टो ब्याकफायर हुने खालको त्यो हिंसा हुने अथवा त्यो खालको भर्बल एब्युजहरू हुने खालको त्यो खालको हुनाले पनि पहुँचयुक्ततामा किनभने सीमितता पैदा गरेको छ। किनभने आज मैले मुद्दा उठाएँ, भरे गएर यदि त्यो विषयमा सुन्न पर्छ भने त म किन उठाउँछु र? त्यसपछि पहुँचयुक्त, त्यसपछि बहसको सुरुवात अलिअलि भएको पनि टुङ्गिन्छ, त्यसपछि त अब पहुँचयुक्तता अथवा जो त्यो सवाल त झन् जेरोमा नै जाने भयो नि त। र अर्को एउटा पोइन्ट के हाइलाइट गर्न चाहन्छु भनेको एउटा चाहिँ जति पनि यस्ता डिस्कसनमा जति पनि आज यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, एटलिस्ट अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा चाहिँ कस्ता खालका दस्तावेजहरू रहेछन् अथवा कस्ता खालका कुराहरू रहेछन् भनेर तपाईहरूले गुगलमा क्लिक गरिरहँदा तपाईँहरूको प्राथमिकतामा यो विषयले पनि तपाईँहरूको प्राथमिकतामा परोस् भन्ने एउटा चाहना राख्छु। र अनि अर्को भनेको चाहिँ आज यो सुरुवात भएको जति पनि बरु आफैले एजम्सन गरेर बस्नुभन्दा हामीले अहिले पनि अब च्याट बक्समा राख्नुहुन्छ, यो फेसबुक लाइभमा छ, त्यहाँ पनि पछि पनि कमेन्ट गर्नुहोस्। यस्ता खालका प्रश्नहरू चाहिँ एकदम निरन्तर रूपमा प्रश्नहरू पनि गर्नु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ जुन यस्ता खालका डिस्कसनहरूमा चाहिँ तपाईँहरूले भइसकेपछि जुन आज सुनिसकेका कुराहरूलाई चाहिँ यसको चाहिँ एटलिस्ट 2 जनालाई चाहिँ यो इस्युमा सेन्सिटाइज गर्ने खालका त्यो खालको कार्यक्रमहरू गर्नुभयो भने पनि व्यक्तिगत तवरले त्यसले पनि सहजता ल्याउन सक्छ कि भन्ने जस्तो लाग्छ। र अर्को एउटा लागेको चाहिँ जुन अहिलेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनको आधारमा आएर नियमावली आएको छ, नियमावली झन् खुम्चिएर आइसकेको कुराहरू छ। हो यो कुराहरूमा चाहिँ जति पनि स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सम्बन्ध निकायहरूमा तपाईँहरू यहाँ हुने विभिन्न सेक्टरमा आबद्ध हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिलाई अगाडि देख्दा मात्रै अपाङ्गताको सवाल नउठाइकन अपाङ्गता भएका व्यक्तिहरूको अनुपस्थितिमा पनि त्यो सवाललाई चाहिँ ओनरसिप लिएर सवालको उत्थान गर्ने र त्यसको उचित बैठान गर्ने कुरामा चाहिँ हामीले पहलहरू सुरुवात गर्यौँ भने चाहिँ परिवर्तन अवश्य सम्भव छ। र यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको सीमित होइन, बिहे गर्नु र बच्चा जन्माउनु मात्रै होइन, व्यक्तिको सौन्दर्यतादेखि लिएर म कस्तो जीवनशैली जिउन चाहन्छुदेखि लिएर विभिन्न कुराहरू समेटिने हुनाले चाहिँ ती सबै कुराहरूलाई पनि ब्रोडर पर्सपेक्टिभबाट हेर्दै अपाङ्गता भएका महिला, त्यही माथि एलजिबिटिआइक्यू समुदायहरू जहाँ चाहिँ अझै पनि स्वीकारिएको छैन, एउटा त अपाङ्गता छ त्यही माथि त्यस्तो हुनुपर्ने, अझ म सरी टु सेज अपाङ्गता छ त्यही माथि के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हुनपर्ने, अब हेपेर भन्ने शब्दहरू छक्का हुनुपर्ने, त्यस्तो खालको भनेर डोमिनेट गरिदिने खालको प्रावधानहरू पनि छ। किन अपाङ्गता त जुनसुकै समुदायमा हुन्छ, त्यही भएर त्यो कुरालाई पनि इन्टरसेक्सनालिटी अप्रोच चाहिँ हरेक कार्यक्रमहरूमा चाहिँ सञ्चालन होस्, बहसले निरन्तरता पाओस्, कार्यान्वयनको पक्ष सक्रिय बन्दै जाओस् र नीति निर्माताहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको अनुपस्थितिमा पनि घचघच्याउँदा तपाईँहरूको सहभागिता भएको ठाउँमा त्यो सवालमा पनि कुरा उठान गर्ने क्रम बढ्दै जाओस् र अपाङ्गता भएका व्यक्तिहरू र सम्बद्ध केही व्यक्तिहरूले यी विषयमा लेखेका विभिन्न आर्टिकलहरू छन्, विभिन्न शोधपत्रहरू छन्, ती शोधपत्रहरू के छन् त नेपालको सिनारीमा भनेर त्यो खोजेर त्यसको अध्ययन र त्यसको विश्लेषण गर्ने र त्यसमा अझ थप अनुसन्धान गर्ने परिपाटी चाहिँ सबैमा सुरु होस् भन्दै अन्तमा फेरि पनि म
पिपुल हेल्थ फोरम, मार्टिन चौतारी लगायत सबै जति हाम्रा प्यानलिस्टहरू जति सम्पर्क हुनुभयो, पुनः मेरो व्यक्तिगत तर्फबाट र प्रयत्न नेपालको तर्फबाट धन्यवाद भन्दै यो फ्लोर फेरि म गरिमाजीलाई नै ह्यान्डओभर गर्छु। हस्, थ्याङ्क यू। थ्याङ्क यू सरिताजी। आजको कार्यक्रममा को बारेमा चाहिँ तपाईहरूलाई कुनै पनि प्रश्नहरू रहेको छ भने च्याट बक्समा पुनः राख्न सक्नुहुन्छ तपाईँले। फेसबुकमा कुनै प्रश्नहरू छ भने फेसबुकको कसरी हेर्ने हो? रुक सर, फेसबुकमा कुनै प्रश्नहरू छ भने यहाँ राख्ने हो कि? ए हस्, हुन्छ। सहभागी तर्फबाट केही प्रश्नहरू छ भने तपाईहरूले ह्यान्ड रेज गरेर प्रश्न उठाउन सक्नुहुन्छ है। हस् त, प्रश्नहरू मैले यहाँ च्याट बक्समा देखिनँ। अब तपाईँहरूको ह्यान्ड रेज पनि भएको देखिएन। त्यसो भए आजको यस हेल्थ डिस्कसन सिरिजमा चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको बारेमा छलफल गऱ्यौँ। एज अ सर्भिस प्रोभाइडर मेरो पर्सनल पोइन्ट अफ भ्यूमा पनि मैले धेरै कुरा लर्न गरेँ आजको यो सेसनबाट। मेरो लागि निकै एकदमै नयाँ टपिक रहेको थियो। यसबाट मैले धेरै कुराहरू लर्न गरेको छु। मैले गर्ने बिहेभियरदेखि मैले गर्ने व्यवहारदेखि लिएर एज अ सर्भिस प्रोभाइडर चाहिँ मैले कस्तो कुरामा चाहिँ मैले ध्यान दिनुपर्ने रहेछ भन्ने पनि मैले आजको कार्यक्रमबाट चाहिँ आजको वक्ताहरूको छलफल सुनेर चाहिँ एकदमै धेरै नलेजेबल भयो मलाई। त्यसको लागि धेरै धेरै मलाई यो अपर्च्युनिटी दिनुभएकोमा मार्टिन चौतारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको कार्यक्रममा डाइरेक्टली र इन्डाइरेक्टली रूपमा सबैजना जसले चाहिँ सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।